मिलाइनेछ। हरित हाइड्रोजन प्रवर्धन गर्न अनुसन्धान र विकासका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। हेटौडा धलकेबर इनरुवा र खिम्टी 12 विषय लप्सीफेरी 400 केबी प्रसारण लाइनको निर्माण कार्य सम्पन्न गरिनेछ। कर्णाली कोरिडोर 400 केबी प्रसारण लाइनको निर्माण कार्यलाई तीव्रता दिइनेछ। हेटौडा राटामाटे लप्सीफेरी दमौली न्यू बुटोल लमही लमही डोडोधारा र भेरी कोरिडोर 400 केबी प्रसारण लाइनको निर्माण कार्य सुरु गरिनेछ। सेती कोरिडोर अरुण कोरिडोर दुधकोशी कोरिडोर 400 केबी र बुढी गण्डकी कोरिडोर प्रसारण लाइनको निर्माण प्रक्रिया अगाडि बढाइनेछ। न्यू बुटोल गोरखपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइनको निर्माण कार्य सम्पन्न गरिनेछ। इनरुवा पूर्णिया र डोडोधारा बरेली 400 केबी तथा रसुवा केरुङ 220 केबी अन्तर्राष्ट्रिय प्रसारण लाइनको निर्माण प्रक्रिया अगाडि बढाइनेछ। प्रसारण लाइनको राइट अफ वेका लागि आवश्यक जग्गाको छुट्टै किता कायम गरी जग्गा धनीलाई विद्युत आयोजनाबाट प्रभावित नागरिक सरह सेयरमा सहभागी गराइनेछ। ऊर्जा क्षेत्र विकासका लागि रु 50 अर्ब 74 करोड विनियोजन गरेको छु। नेपाललाई सूचना प्रविधि हबको रूपमा विकास गरिनेछ। सूचना प्रविधि क्षेत्रमा 10 वर्षमा रु 30 खर्बको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्यसहित आगामी आर्थिक वर्षलाई सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा अगाडि बढाइनेछ। सूचना प्रविधिलाई अर्थतन्त्रको संवाहक क्षेत्रको रूपमा स्थापित गरिनेछ। सूचना प्रविधिका नवीनतम प्रविधि अवलम्बन गर्न कानुनी आधार तयार गरिनेछ। कृत्रिम बौद्धिकताको विकास प्रवर्धन र नियमनको व्यवस्था गरिनेछ। सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्वसहित उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डाटा सुरक्षा र बौद्धिक सम्पत्ति संरक्षण प्रदान गरिनेछ। डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी सोको कार्यान्वयन र अनुगमन गर्न संस्थागत व्यवस्था गरिनेछ। यस आयोजनाको लागि रु 59 करोड विनियोजन गरेको छु। काठमाडौँ उपत्यका र बुटोलमा उपलब्ध सरकारी तथा निजी भवन समेत उपयोग गरी उच्च गतिको इन्टरनेट, विद्युत सुरक्षा लगायतका पूर्वाधारसहित सूचना प्रविधि पार्क सञ्चालन काम अगाडि बढाइनेछ। यस्तो पार्कमा 3 वर्षका लागि वर्क स्टेसन सञ्चालन गर्न निःशुल्क स्थान उपलब्ध गराइनेछ। सार्वजनिक निजी साझेदारीमा अत्याधुनिक सूचना प्रविधि हब सञ्चालनका लागि काठमाडौँको दिल्ली बजार स्थित 4 खालमा बहुतले संरचना निर्माण गरिनेछ। ललितपुरको खुमलतारमा ज्ञान पार्क स्थापना गर्न रु 17 करोड विनियोजन गरेको छु। स्वदेशमा उत्पादित सफ्टवेयरलाई प्राथमिकता दिई सार्वजनिक निकायले उपयोग गर्ने व्यवस्था मिलाइनेछ। सरकारी डाटा सेन्टरको स्तर उन्नति गरिनेछ। निजी क्षेत्रबाट सञ्चालन हुने डाटा सेन्टरको लागि मापदण्ड तयार गरिनेछ। विद्युतीय तथ्याङ्कको भण्डारण, सुरक्षा र उपयोगलाई व्यवस्थित र भरपर्दो बनाइनेछ। सूचना प्रविधि विषयमा स्नातक र स्नातकोत्तर तहमा अध्ययन गरिरहेका युवालाई सूचना प्रविधि सम्बद्ध उद्योगमा इन्टर्न गर्ने व्यवस्था मिलाइनेछ। सबै वडा केन्द्र, सामुदायिक विद्यालय र स्वास्थ्य संस्थामा ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याइनेछ। डिजिटल डिभाइड कम गर्न पिछडिएको वर्ग क्षेत्र, महिला र समुदायको सूचना प्रविधिमा पहुँच विस्तार गरिनेछ। आगामी आर्थिक वर्ष 16 लाख पर्यटक भित्र्याउने गरी पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। नयाँ गन्तव्यको पहिचान तथा मौजुदा गन्तव्यको विकास र प्रवर्धनका लागि पर्यटकीय गन्तव्यको प्रोफाइल तयार गरिनेछ। पर्यटकलाई एकद्वार प्रणाली मार्फत सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। पर्वतारोहण अनुमति प्रणालीलाई स्वचालित प्रविधिमा आधारित बनाइनेछ। छिमेकी मुलुक भारत र चीन तथा अन्य मुलुकका प्रमुख शहरमा पर्यटक लक्षित रोड सो, मेला, महोत्सव जस्ता पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। सीमावर्ती जिल्लामा छिमेकी मुलुकका पर्यटक लक्षित पर्यटकीय स्थल, बजार, स्वास्थ्य सुविधा विस्तार गरी सीमावर्ती पर्यटन प्रवर्धन गरिनेछ। निजी क्षेत्रसँगको सहकार्यमा नेपाल भारत सीमा नाकाबाट पशुपतिनाथ, सरोदवारी, मुक्तिनाथ दर्शन यातायात सेवा सञ्चालन गरी तीर्थयात्रीलाई सहज रूपमा प्रमुख धार्मिक स्थल दर्शन गर्ने व्यवस्था मिलाइनेछ। भौगोलिक रूपमा विकट रहेका तराई, पहाड र हिमाली क्षेत्रका पर्यटकीय स्थलमा परिपथ विकास गर्दै लगिनेछ। बुद्ध परिपथ, शिव परिपथ, रामायण परिपथ, किराँत सांस्कृतिक परिपथको मार्ग निर्धारण गरी पर्यटन प्रवर्धन गर्न बजेट व्यवस्था गरेको छु। सातै प्रदेश समेटिने गरी चुरे, पहाडी र हिमाली क्षेत्रका प्रमुख गन्तव्य स्थलमा पर्यटन प्रवर्धनका लागि टाकुरा पर्यटकीय गन्तव्य तथा मनोरञ्जन पूर्वाधार सहितका इको हिल स्टेसन निर्माण गरिनेछ। मध्य पहाडी पुष्पला लोकमार्ग क्षेत्रका प्रमुख पर्यटकीय क्षेत्रमा होटल स्थापना गर्न सरकारी जग्गा लिजमा उपलब्ध गराइनेछ। प्रदेश र स्थानीय तहसँगको सहकार्यमा यस्ता स्थानमा पहुँच मार्ग, विद्युत सेवा, खानेपानी सेवा पुर्याउने व्यवस्था मिलाइनेछ। पदमार्गमा आधारित पर्यटकीय कार्यक्रम सञ्चालन गरी ग्रेट हिमालयन ट्रेल, मुन्डुम ट्रेल, गुरिल्ला ट्रेल लगायतका पर्यटकीय पूर्वाधारको विकास गरिनेछ।
पुराना प्रचलनमा रहेका पदमार्गको संरक्षण र सम्बन्धन गरिनेछ। सम्भावित जोखिमयुक्त क्षेत्रमा पर्यटकीय उद्धार केन्द्र स्थापना गरिनेछ। पर्यटन पूर्वाधार विकासका लागि रु 5 अर्ब 46 करोड विनियोजन गरेको छु। नेपालमा वैवाहिक समारोह आयोजना गर्न आउने पर्यटकलाई सहजीकरण गरी सांस्कृतिक तथा पर्यटकीय गन्तव्यलाई विवाह गन्तव्यको रूपमा विकास गरिनेछ। राम जानकी विवाह स्थल जनकपुरलाई वेडिङ हब र गौतम बुद्ध जन्मस्थल लुम्बिनीलाई बर्थिङ हबको रूपमा प्रवर्धन गरिनेछ। नेपालको हिमाली सभ्यता, जीवनशैली, स्रोत तथा सम्भावनाको पहिचान, अध्ययन, अनुसन्धान एवं पर्यटकका लागि सोकेस गर्न उपयोग हुने गरी हिमालयन रिसोर्स सेन्टरको स्थापना गरिनेछ। उपल्लो मुस्ताङ लगायतका सांस्कृतिक महत्त्वको स्थानमा मौलिक संरचना नबिग्रिने गरी संरचना निर्माण गर्न पाइने व्यवस्था मिलाइनेछ। प्रत्येक वर्ष मे 29लाई सगरमाथा अन्तर्राष्ट्रिय विशेष दिवसका रूपमा मनाइनेछ। हिमाली पर्यटन प्रवर्धनमा विशिष्ट योगदान पुर्याउने स्वदेशी तथा विदेशी व्यक्ति सङ्घ संस्थालाई सम्मान गरिनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दोस्रो टर्मिनल भवन निर्माण कार्य सुरु गरिनेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सार्वजनिक निजी साझेदारीमा निर्माण गर्न आगामी आर्थिक वर्षभित्र लगानीको ढाँचा र पूर्व तयारी कार्य सम्पन्न गरिनेछ। भरतपुर विमानस्थल विस्तारको कार्य आगामी वर्ष सम्पन्न गरिनेछ। यसका लागि रु 36 करोड विनियोजन गरेको छु। सुर्खेत विमानस्थलको स्तर उन्नति गरिनेछ। रोल्पाको बडाचौर, दाङको टरीगाउँ, जुम्ला, विराटनगर, धनगढी र नेपालगञ्ज विमानस्थलको स्तर उन्नति गरिनेछ। नागरिक उड्डयन पूर्वाधारतर्फ रु 3 अर्ब 77 करोड विनियोजन गरेको छु। सञ्चालनमा नरहेका बलेवा, लामिडाँडा, मनाङ, रुम्जाटार, बैतडी लगायतका आन्तरिक विमानस्थललाई निजी क्षेत्रको सहकार्यमा प्याराग्लाइडिङ, प्यारासुट, स्काई डाइभिङ, अल्ट्रालाइट जस्ता मनोरञ्जनात्मक साहसिक पर्यटनको लागि उपयोग गरिनेछ। पर्यटन क्षेत्रतर्फ रु 11 अर्ब 91 करोड विनियोजन गरेको छु। आन्तरिक उत्पादन बढाई, आयात प्रतिस्थापन र निर्यात वृद्धि गर्न तथा उत्पादनलाई रोजगारीसँग आबद्ध गराउन उत्पादन र रोजगारीका लागि साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तह, निजी क्षेत्र, सहकारी तथा समुदायको साझेदारीमा सञ्चालन हुने यस कार्यक्रम मार्फत कृषिको उत्पादन र उत्पादकत्व बढाउन, कृषिमा आधारित उद्योगको विकास र विस्तार गर्न, ग्रामीण पर्यटन प्रवर्धन गर्न तथा सूचना प्रविधिमा आधारित उद्यम स्थापना र सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। यस कार्यक्रमका लागि रु 7 अर्ब विनियोजन गरेको छु। प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम मार्फत स्वदेशी उत्पादन प्रोत्साहन गरिन्छ। मेक इन नेपाल र मेड इन नेपाल अभियानमा निजी क्षेत्रसँग सहकार्य गरिनेछ। उत्पादनमूलक उद्योग र पर्यटन उद्योग स्थलसम्म पहुँच मार्ग, प्रसारण लाइन, नियमित विद्युत सेवा र इन्टरनेट सेवा लगायतका पूर्वाधार पुर्याउन सरकारबाट साझेदारी गरिनेछ। जनस्तरसम्म सार्वजनिक सेवा प्रवाह गर्न महत्त्वपूर्ण जिम्मेवारी रहेका स्थानीय तहलाई उत्पादन तथा रोजगारी केन्द्रका रूपमा विकास गरिनेछ। स्थानीय पूर्वाधार विकास, सार्वजनिक निजी साझेदारी, बृहत स्तरका कृषि फर्म सञ्चालन, एक गाउँ एक उत्पादन, पर्यटन लगायतका कार्यक्रमबाट स्थानीय स्तरमा आय आर्जन वृद्धि गर्ने कार्यलाई तीव्रता दिइनेछ। निजी क्षेत्रसँगको सहकार्यमा प्रदेशलाई विशिष्टीकृत आर्थिक केन्द्रको रूपमा विकास गरिन्छ। यसअनुसार कोशीलाई उद्योग, मधेसलाई कृषि, बागमतीलाई सूचना प्रविधि, गण्डकीलाई पर्यटन, लुम्बिनीलाई साना तथा मझौला उद्यम, कर्णालीलाई जडीबुटी र सुदूरपश्चिमलाई धार्मिक पर्यटन आर्थिक हब बनाइनेछ। आर्थिक क्षेत्रका सम्भावनाका क्षेत्रलाई समेति एकीकृत विकासको अवधारणा अनुरूप नमुना विकास अभियान सञ्चालन गर्न भरतपुर, बुटोल, पोखरा, भरतपुरलाई 3वटा कोणमा राखी गण्डकी आर्थिक त्रिभुज परियोजना प्रस्ताव गरेको छु। यस परियोजना अन्तर्गत निजी क्षेत्रसँग साझेदारीमा औद्योगिक इकोसिस्टम निर्माण गरी औद्योगिक पुनरुत्थान र गुणस्तरीय रोजगारी सिर्जना गरिनेछ। गण्डकी त्रिभुजमा पर्ने निर्माणाधीन नारायणघाट, बुटोल र मुगलिन पोखरा सडक खण्डको विस्तार कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। बुटोल पोखरा सडक खण्डलाई डेडिकेटेड 2 लेनमा स्तर उन्नति गरिनेछ। त्रिभुजका 3वटै कोरिडोरमा औद्योगिक विकासका लागि आवश्यक यातायात सञ्जाल निर्माण गरिनेछ। त्रिभुज परियोजना अन्तर्गत नारायणघाट बुटोल खण्डलाई निर्माण सामग्री तथा हेभी उद्योगको केन्द्र, मुगलिन पोखरा खण्डलाई कृषि तथा खाद्य प्रशोधन उद्योगको केन्द्र र पोखरा बुटोल खण्डलाई विद्युतीय उपकरण, जुत्ता, लत्ता, कपडा, कार्पेट लगायत घरायसी प्रयोगका वस्तु तथा सेवा सम्बद्ध उद्योगको केन्द्रको रूपमा विकास गरिनेछ। परियोजना कार्यान्वयनका लागि भरतपुर कोणमा पर्यटन सेवा, जलयात्रा र विशिष्टीकृत स्वास्थ्य सेवा, पोखरा कोणमा साहसिक मनोविनोद, पर्यटन सेवा तथा अनुसन्धानमूलक उच्च शिक्षा
र बुटोल भैरवा कोनमा धार्मिक पर्यटन डाटा सेन्टर तथा सूचना प्रविधि सम्बन्धी संस्था विकासका लागि निजी क्षेत्रको सहकार्यमा आवश्यक पूर्वाधार निर्माण गरिनेछ। यस परियोजनालाई सार्वजनिक निजी साझेदारीको नमुना परियोजनाको रूपमा विकास गरी कार्यान्वयन गर्न रु 2 अर्ब विनियोजन गरेको छु। निजगढदेखि धल्केवरसम्मको पूर्व पश्चिम राजमार्ग आसपासको क्षेत्रलाई नेपाली गलैँचा कोरिडोरको रूपमा विकास गरिनेछ। सार्वजनिक निकायले नेपालमा बनेको गलैँचा खरिद गर्नुपर्ने व्यवस्था गरिनेछ। प्रदेश तथा स्थानीय तहको सहकार्यमा सल्यान रुकुमको शारदा नदी आसपासको क्षेत्रलाई कृषि कोरिडोर, जुम्लाको हिमा नदी र तिला नदी आसपासको क्षेत्रलाई मार्सी धान कोरिडोर, बाराको कोल्बीदेखि सिमरौनगढ सडक आसपास क्षेत्रलाई माछा कोरिडोरको रूपमा विकास गरिनेछ। कञ्चनपुरको दैजी, बाँकेको नौबस्ता र रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको निर्माण कार्य सुरु गरिनेछ। औद्योगिक क्षेत्र र विशेष आर्थिक क्षेत्र सञ्चालन र व्यवस्थापनमा निजी क्षेत्रसँग साझेदारी गरिनेछ। मकवानपुरको मयूरधाप र चितवनको शक्तिखोर लगायतका औद्योगिक क्षेत्र सार्वजनिक निजी साझेदारीमा निर्माण तथा सञ्चालन गरिनेछ। उद्यममा युवा सहभागिता बढाउन स्टार्टअप र नवप्रवर्तनका इकोसिस्टम विकास गरी उद्यमशील वातावरण सिर्जना गरिनेछ। स्टार्टअप उद्यमीलाई सहजीकरण र नियमन गर्न स्टार्टअप बोर्ड गठन गरिनेछ। स्टार्टअप उद्यमीको वित्तीय आवश्यकता सम्बोधन गर्न रु 1 अर्बको नेपाल स्टार्टअप कोष खडा गरेको छु। युवाको उद्यमशील सोचलाई व्यवसायमा रूपान्तरण गर्न प्रत्येक प्रदेशमा बिजनेस इन्कुबेसन सेन्टर सञ्चालन गरिनेछ। बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जालाई नवप्रवर्तनमा प्रवाह गर्न प्रोत्साहन गरिनेछ। विभिन्न सम्झौती कोषको रकम प्राइभेट इक्विटी फन्ड र भेन्चर क्यापिटल फन्डका ढिटोपत्र इकाइमा लगानी गर्ने व्यवस्था मिलाइनेछ। महिला उद्यमिता उत्पादित वस्तु तथा सेवाको प्रवर्धनका लागि सार्वजनिक निजी साझेदारीमा काठमाडौँको चौबारमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल निर्माण गरिनेछ। महिला उद्यमिद्वारा उत्पादित वस्तु र सेवाको ब्रान्डिङ गर्न ट्रेड पोर्टलमा प्रविष्ट गर्ने व्यवस्था मिलाइनेछ। महिला उद्यमीद्वारा उत्पादित वस्तु बिक्री गर्न कोसेली घरको स्थापना र सञ्चालन गरिनेछ। बजारको माग अनुसार उत्पादक क्षेत्रको संलग्नतामा कार्यस्थलमा आधारित अप्रेन्टिसिप कार्यक्रम सञ्चालन गरी सिप र रोजगारलाई आबद्ध गरिनेछ। उद्योग र लगानीसँग सम्बन्धित कानुनमा परिमार्जन गरिनेछ। औद्योगिक व्यवसाय ऐन, वस्तुको प्रत्यक्ष बिक्री ऐन, दामासाही ऐन, श्रम ऐन, औद्योगिक क्षेत्र सञ्चालन तथा व्यवस्थापन नियावली र हेजिङ नियावलीमा समयानुकूल परिमार्जन गरिनेछ। डेरिभेटिभ सम्बन्धी कानुन तर्जुमा गरिनेछ। वन ऐन र जग्गा प्राप्ति ऐनलाई समयानुकूल बनाई लगानी सहजीकरण गरिनेछ। लगानी ऐनमा संशोधन गरी कम्पनी ऐनमा संशोधन गरी दर्ता, नियमन र खारेजी प्रक्रिया लगायतका कार्यलाई सरलीकृत गरिनेछ। बौद्धिक सम्पत्ति र उधारो कारोबार सम्बन्धी कानुन तर्जुमा गरिनेछ। घरेलु मदिराको उत्पादन, ब्रान्डिङ, बजारीकरण तथा बिक्री गर्न कानुनी व्यवस्था मिलाइनेछ। औद्योगिक विकास र उद्यमशीलता प्रवर्धनका लागि रु 6 अर्ब 55 करोड विनियोजन गरेको छु। सम्माननीय महोदय, भूकम्पपछिको पुनर्निर्माण, जाजरकोट र रुकुम पश्चिम लगायतका जिल्लामा भूकम्पबाट क्षतिग्रस्त निजी घरको सर्वेक्षण सम्पन्न गरी पुनर्निर्माणलाई तीव्रता दिइनेछ। सामुदायिक विद्यालय भवन, स्वास्थ्य संस्था, सरकारी तथा सार्वजनिक भवन लगायतका पूर्वाधारको शीघ्र पुनर्निर्माण गरिनेछ। भूकम्पपछिको पुनर्निर्माणका लागि रु 21 अर्ब 60 करोड विनियोजन गरेको छु। हुलाकी राजमार्ग, मध्य पहाडी पुष्पलाल लोकमार्ग, मदन भण्डारी राजमार्ग तथा उत्तर दक्षिण कोरिडोर क्षेत्रमा प्रदेश, स्थानीय तह र निजी क्षेत्र र समुदायको लागत साझेदारीमा स्थानीय सम्भावनामा आधारित आर्थिक सामाजिक गतिविधि प्रवर्धन गर्न ग्रामीण विकास अभियान सञ्चालन गरिनेछ। स्थानीय उत्पादनको विकास गर्न स्थानीय कच्चा पदार्थमा आधारित साना तथा मझौला उद्यम व्यवसाय सञ्चालन, रैथाने कृषि बाली विकास, कृषि प्रदर्शन, साप्ताहिक मेला र हाट बजार सञ्चालन गरिनेछ। स्थानीय शिव, कला, साहित्य, संस्कृतिको सम्वर्धन र प्रवर्धन गर्न वडा स्तरमा मौलिक कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तहसँगको समन्वय र सहकार्यमा मौलिकता झल्किने गरी स्थानीय तहको केन्द्रमा एक पालिका एक डाउनटाउन विकास गरिनेछ। पक्की सडक सञ्जालबाट नजोडिएका स्थानीय तहको केन्द्रलाई प्रदेश केन्द्र वा राष्ट्रिय राजमार्गसँग जोड्ने गरी प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमका लागि रु 7 अर्ब 8 करोड विनियोजन गरेको छु। स्थानीय तहको प्रशासकीय भवन पूर्वाधार कार्यक्रमका लागि रु 1 अर्ब 17 करोड विनियोजन गरेको छ। मधेस र कर्णाली प्रदेशको पूर्वाधार विकासका लागि रु 1 अर्ब 50 करोड छुट्याएको छु। ग्रामीण स्तरमा वैकल्पिक सहायक राजमार्ग निर्माणका लागि रु 8 अर्ब 8 करोड विनियोजन गरेको छु। सङ्घ, प्रदेश र स्थानीय तहको लागत साझेदारीमा आधा घण्टा हिँडाइको दूरीभित्र तरी तराउको सुविधा पुर्याउन झोलुङ्गे पुल निर्माणका लागि
रु 3 अर्ब 40 करोड विनियोजन गरेको छु। स्थानीय सडक पुल निर्माणका लागि रु 4 अर्ब 27 करोड विनियोजन गरेको छु। तराई मधेसका सीमान्तकृत तथा पिछडिएको क्षेत्रको आर्थिक सामाजिक विकास र सशक्तिकरणका लागि तराई मधेस समृद्धि कार्यक्रम कार्यान्वयन गर्न रु 1 अर्ब छुट्याएको छु। नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रम सञ्चालन गर्न रु 35 करोड विनियोजन गरेको छु। हिमाल समृद्धि कार्यक्रम अन्तर्गत हिमाली क्षेत्रमा भेडा, च्याङ्ग्रा, चौरी लगायतका पशुपालन र स्याउ, ओखर र जडीबुटीका फार्म सञ्चालन गरिनेछ। कर्णाली प्रदेशमा कृषि र वन पैदावारमा आधारित समृद्ध कर्णाली उद्यमशीलता कार्यक्रम सञ्चालन गरिनेछ। विदेशको आम्दानी स्वदेशमा लगानी अन्तर्गत गैर आवासीय नेपालीको पुँजी, प्रविधि र सिपलाई मातृभूमिसँग जोड्न जन्मस्थलमा गैर आवासीय नेपाली अभियान सञ्चालन गरिनेछ। गैर आवासीय नेपालीद्वारा स्थापित एनआरएन डेभलपमेन्ट फन्डको उपयोग र लगानीका थप अवसर प्रवर्धन गर्न सहजीकरण गरिनेछ। गैर आवासीय नेपालीका सन्ततिलाई नेपालको भूगोल, कला र संस्कृतिसँग परिचित हुन पुर्ख्यौली थलोमा भ्रमण गर्न आह्वान गर्दछु। रानी जमरा कुलरिया सिँचाइ आयोजना अन्तर्गत प्रथम चरणको 14,300 हेक्टरमा शाखा नहर सञ्चालन गरी सिँचाइ सुविधा उपलब्ध गराइनेछ। लम्की मूल नहर अन्तर्गत शाखा नहर निर्माण सुरु गरिनेछ। यस आयोजनाको लागि रु 2 अर्ब 87 करोड विनियोजन गरेको छु। सिक्ता सिँचाइ आयोजनाबाट सिँचाइ सुविधा विस्तार गर्न डुडुवा र नरैनापुर लगायत शाखा नहरको निर्माण कार्य अगाडि बढाइन्छ। यस आयोजनाको लागि रु 1 अर्ब 60 करोड विनियोजन गरेको छु। बबई सिँचाइ आयोजनाको पूर्वी तथा पश्चिम मूल नहरबाट शाखा प्रशाखा विस्तार गरी थप 1000 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार गर्न रु 1 अर्ब 79 करोड विनियोजन गरेको छु। भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनाको हेडवर्क्स र विद्युत गिराउको निर्माण गर्न रु 2 अर्ब विनियोजन गरेको छु। महाकाली सिँचाइ आयोजना तेस्रो चरणको मूल नहर र त्रिभुवन बस्ती लगायत शाखा नहर विस्तारको कार्य अगाडि बढाइनेछ। ब्रह्मदेव क्षेत्रको शाखाबाट 1500 हेक्टर जमिनमा सिँचाइ सेवा थप गरिनेछ। यस आयोजनाको लागि रु 2 अर्ब विनियोजन गरेको छु। मध्य तराईका 5 जिल्लाको 1,22,000 हेक्टर जमिनमा भरपर्दो सिँचाइ सुविधा पुर्याउन सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको हेडवर्क्स, पावर हाउस लगायतका संरचना निर्माण गरिनेछ। यसका लागि रु 3 अर्ब 12 करोड विनियोजन गरेको छु। बागमती सिँचाइ आयोजनाको सिँचाइ प्रणाली पुनर्स्थापना गरी 45,600 हेक्टर कृषि योग्य भूमिमा भरपर्दो सिँचाइ सुविधा पुर्याउन रु 68 करोड विनियोजन गरेको छु। कर्णाली प्रदेशका 10वटै जिल्लामा सञ्चालन हुने गरी एकीकृत कर्णाली सिँचाइ विकास आयोजनाका लागि रु 82 करोड विनियोजन गरेको छु। तराई मधेस भूमिगत जल सिँचाइ कार्यक्रम मार्फत कृषि योग्य पकेट क्षेत्रमा क्लस्टरमा आधारित स्यालो तथा ड्युब ट्युबवेलबाट सिँचाइ सुविधा विस्तार गर्न थप 450 डिप बोरिङ जडान गरी करिब 15,000 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार गर्न रु 3 अर्ब 45 करोड विनियोजन गरेको छु। सर्लाही तथा रौतहट जिल्लाको 22,400 हेक्टरका लागि नवीनतम यान्त्रिक सिँचाइ आयोजनाको निर्माण कार्य सुरु गरिनेछ। यसका लागि रु 41 करोड विनियोजन गरेको छ। नदी किनारका कृषि योग्य टारमा सिँचाइ सुविधा विस्तार गर्न एकीकृत नदी बेसिन सिँचाइ तथा जलस्रोत व्यवस्थापनमा रु 2 अर्ब 22 करोड विनियोजन गरेको छु। नौमरी बहुउद्देश्य आयोजना कालीगण्डकी तिनाउ, सुनकोशी, कमला, तमोर, चिस्याङ लगायतका बहुउद्देश्य अन्तर जलाधार जल पठान्तरण आयोजनाको सम्भाव्यता अध्ययन गरी क्रमशः कार्यान्वयनमा लगिनेछ। बागमतीको सहायक नदी नागमतीमा बाँध निर्माण गरी वर्षाको पानी सञ्चय गर्न जलस्रोत संरक्षण आयोजना अगाडि बढाइनेछ। जलस्रोतको संरक्षण र दिगो तथा बहुआयामी उपयोग गर्न ताल तलैया पोखरी संरक्षण जलाशययुक्त आयोजना निर्माण तथा पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। कृषि उत्पादन वृद्धि गर्न आगामी आर्थिक वर्ष कुल 15,571 हेक्टर जमिनमा थप सिँचाइ सेवा विस्तार गरिनेछ। जलस्रोत तथा सिँचाइतर्फ रु 36 अर्ब 81 करोड विनियोजन गरेको छु। नागरिकको सुसूचित हुने हक सुनिश्चित गर्दै पूर्ण प्रेस स्वतन्त्रता प्रत्याभूति गरिनेछ। आम सञ्चार क्षेत्रलाई निष्पक्ष, समावेशी, व्यावसायिक र प्रतिस्पर्धी बनाउँदै सार्वजनिक महत्त्वको समाचार समयमै सत्य, तथ्य र निष्पक्ष रूपमा सम्प्रेषण गर्ने व्यवस्था मिलाइनेछ। लुम्बिनी प्रदेशमा कृष्णसेन इच्छुक सञ्चारग्राम स्थापना गरिनेछ। सञ्चारकर्मीको क्षमता अभिवृद्धिका लागि तालिमको अवसर उपलब्ध गराइनेछ। सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्मको प्रयोगलाई मर्यादित र व्यवस्थित बनाइनेछ। डिजिटल प्लेटफर्म मार्फत गरिने विज्ञापन नियमन गरिनेछ। विज्ञापन क्षेत्रलाई एकद्वार प्रणाली मार्फत व्यवस्थित गरिनेछ। सञ्चार माध्यमलाई उपलब्ध गराइने लोक कल्याणकारी विज्ञापनलाई निरन्तरता दिएको छु। हुलाक सेवालाई पुनर्संरचना गरी विद्युतीय व्यापारको हबको रूपमा विकास गरिनेछ। काभ्रे प्लान्चोकको बनेपामा चलचित्र छायाङ्कन स्टुडियो निर्माण कार्य सुरु गरिनेछ। दोलखा चलचित्र नगरीलाई सार्वजनिक निजी साझेदारीमा निर्माण कार्य अगाडि बढाइनेछ।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको लागि रु 7 अर्ब 35 करोड विनियोजन गरेको छ। समुदाय सङ्घको सहकार्यमा पुराना बस्ती भएका किर्तिपुर, बन्दीपुर, बुङमती, थिमी, गोर्खा, जनकपुर र मतिहानी लगायतका स्थानको इतिहास, संस्कृति, भाषा र सभ्यतालाई संरक्षण र सम्वर्धन गर्न विविध कार्यक्रम सञ्चालन गरिनेछ। भाषा, साहित्य, दर्शन, संस्कृति, कला, सङ्गीत, नाट्य लगायतका अमूर्त सांस्कृतिक क्षेत्रको विकास र प्रवर्धन गरिनेछ। प्रतिलिपि अधिकारको संरक्षण र नियमन गरिनेछ। सनातन धर्म र संस्कृतिका अन्तर्राष्ट्रिय स्तरका सभा र सम्मेलन आयोजना गर्न प्रोत्साहन गरिनेछ। जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा समावेश गर्न पहल गरिनेछ। सिम्रौनगढलाई विशेष रूपमा संरक्षण गरिनेछ। तनहुँको चुरी रम्गामा सबै नेपाली भाषाभाषीका मूर्धन्य स्रष्टाको प्रतिमा र सप्तधामसहितको भानु साहित्य उद्यान स्थापना गरिनेछ। गोर्खामा राजतन्त्रदेखि गणतन्त्रसम्मको अभिलेख रहने गरी ऐतिहासिक सङ्ग्रहालय निर्माण गरिनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका लागि रु 11 अर्ब 91 करोड विनियोजन गरेको छ। नेपाल व्यापार एकीकृत रणनीतिले पहिचान गरेका र हाल उच्च परिमाणमा निर्यात भइरहेका गलैँचा, कार्पेट, धागो, तयारी कपडा, सिमेन्ट लगायतका वस्तुको निर्यात अभिवृद्धि गरिनेछ। स्वदेशी श्रम र कच्चा पदार्थ प्रयोग गरी कम तौल र उच्च मूल्य भएका वस्तु उत्पादन गरी निर्यात गरिनेछ। पहिलो चरणमा कफी, अलैँची, चिया र हिमालयन वाटरको ब्रान्डिङ गरिनेछ। व्यापार सम्बद्ध पूर्वाधारको एकीकृत र रणनीतिक विकासका लागि लजिस्टिक गुरु योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। व्यापारजन्य पूर्वाधार र प्रविधिको विकास तथा उपयोग गरी उत्पादन र व्यापार लागत घटाउँदै नेपाली वस्तुलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाइनेछ। भैरवाको एकीकृत जाँच चौकी र रसुवाको टिमुरेमा सुक्खा बन्दरगाहको निर्माण कार्य सम्पन्न गरिनेछ। कञ्चनपुर जिल्लाको दोडारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माण कार्यको प्रारम्भ गरिनेछ। आयात हुने वस्तु तथा सेवाको गुणस्तर मापदण्ड निर्धारण गरी लागू गरिनेछ। गुणस्तर सम्बन्धी सर्वस्वीकार्यता र मापदण्डमा एकरूपता हुने गरी छिमेकी मुलुकसँग सम्झौता गर्ने प्रक्रिया अगाडि बढाइनेछ। आपूर्ति श्रृङ्खलाका अवरोध हटाई सहज र सरल आपूर्ति प्रणाली स्थापना गरिनेछ। प्रदेश र स्थानीय तहसँगको समन्वय र सहकार्यमा बजार अनुगमनलाई प्रभावकारी र सघन बनाइनेछ। कालोबजारी, सिन्डिकेट, कार्टेलिङ लगायतका अवांछित र गैरकानुनी क्रियाकलापलाई कडाइका साथ नियन्त्रण गरिनेछ। उपभोक्ता अधिकारको संरक्षण र सम्वर्धन गर्न तथा उपभोक्तालाई प्राप्त हकको न्यायिक उपचारका लागि उपभोक्ता अदालत स्थापना गर्न बजेट व्यवस्था गरेको छु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका लागि रु 9 अर्ब 28 करोड विनियोजन गरेको छु। श्रमिकलाई उचित र मर्यादित श्रम अभ्यास गर्ने हक सुनिश्चित गरिनेछ। श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाई स्वदेशमा नै रोजगारीको अवसर सिर्जना गरिनेछ। सामाजिक संवाद मार्फत असल श्रम सम्बन्ध विकास गरिनेछ। रोजगार बैंकको स्थापना गरी रोजगारी सम्बन्धी सूचनाको एकीकृत अभिलेख तयार गरिनेछ। श्रम बजारमा उपलब्ध रोजगारीको अवसर तथा जनशक्तिको माग र आपूर्तिलाई स्वचालित प्रणालीमा आबद्ध गरिनेछ। श्रम र रोजगारी सम्बन्धी सेवा प्रवाह र गुनासो सम्बोधनका लागि श्रमाधान कार्यक्रम सञ्चालन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत स्थानीय तहमा सूचीकृत बेरोजगारलाई सार्वजनिक निर्माण तथा मर्मत सम्भार आयोजनाका काममा सहभागी गराई करिब 2 लाख व्यक्तिलाई न्यूनतम 100 दिनको रोजगारी प्रदान गरिनेछ। यस कार्यक्रमका लागि रु 6 अर्ब विनियोजन गरेको छु। वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित गरिनेछ। वैदेशिक रोजगारीलाई थप व्यवस्थित गर्न कूटनीतिक नियोगलाई प्रभावकारी रूपमा परिचालन गरिनेछ। गन्तव्य मुलुकमा अलेखबद्ध श्रमिकको दर्ता गर्ने कार्यलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्ष थप 3 प्रमुख गन्तव्य मुलुकसँग द्विपक्षीय श्रम सम्झौता गरिनेछ। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सिपयुक्त बनाइनेछ। वैदेशिक रोजगारीमा जानु पूर्व गरिने अभिमुखीकरण तालिमलाई क्रमशः निःशुल्क गर्ने व्यवस्था गरिनेछ। वैदेशिक रोजगारीमा गएका श्रमिकका आश्रित परिवारलाई कल्याणकारी कोषबाट प्रदान गर्ने लाभको दायरा विस्तार गरिनेछ। यस सम्बन्धी सेवा स्थानीय तहबाट प्रवाह हुने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीबाट फर्किएका नागरिकको ज्ञान, सिप र पुँजी मार्फत उद्यमशीलता प्रवर्धन गर्न रिटर्नी उद्यमशीलता कार्यक्रम सञ्चालन गरी कम्तीमा 1 लाख रिटर्नीलाई स्वरोजगार बनाइनेछ। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिलाई बैंक खातामा विप्रेषण पठाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराइनेछ। प्रशिक्षार्थीलाई आवासीय सुविधासहितको रोजगारमूलक व्यावसायिक सिप प्रदान गर्न तालिम प्रतिष्ठानलाई अन्तर्राष्ट्रिय स्तरको बहुउद्देश्य तालिम केन्द्रको रूपमा विकास गरिनेछ। आगामी आर्थिक वर्ष प्रत्येक प्रदेशमा कम्तीमा 1000 युवालाई सिपमूलक तालिम प्रदान गर्न रु 43 करोड विनियोजन गरेको छु। एकीकृत सामाजिक सुरक्षाको अवधारणा अनुरूप
सामाजिक सुरक्षा कोष र स्वास्थ्य बिमा कार्यक्रम बीच अन्तर आबद्धता कायम गरी कोषमा आबद्ध योगदानकर्ताको स्वास्थ्य बिमा सामाजिक सुरक्षा कोष मार्फत हुने व्यवस्था मिलाइनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीको दायरा विस्तार गरी अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकलाई क्रमशः सामाजिक सुरक्षा कोषमा आबद्ध गर्दै लगिनेछ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि रु 8 अर्ब 10 करोड विनियोजन गरेको छु। भूमि प्रशासन सम्म अभिलेखलाई डिजिटाइज गरी जग्गा धनीको पहुँच हुने व्यवस्था मिलाइनेछ। बैंक, वित्तीय संस्था, सहकारी संस्थाबाट पेश हुने रोक्का तथा फुकुवा सम्बन्धी कार्य पूर्ण रूपमा अनलाइन प्रणालीबाट सञ्चालन गरिनेछ। आधुनिक प्रविधिमा आधारित नयाँ राष्ट्रिय नियन्त्रण बिन्दु सञ्जाल स्थापना गरी परिशुद्ध नाप नक्सा कार्य अगाडि बढाइनेछ। नाप नक्सा सम्बन्धी कार्यलाई थप व्यवस्थित र प्रविधियुक्त बनाइनेछ। बाँकी रहेका गाउँ ब्लक जग्गाको नाप जाँच कार्य सम्पन्न गरिनेछ। भू उपयोग योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्न भूमि सम्बन्धी समस्या समाधान आयोग मार्फत 5 लाख परिवारलाई जग्गा धनी प्रमाणपत्र उपलब्ध गराइनेछ। कानुनमा आवश्यक संशोधन गरी सहकारिताको सिद्धान्त र नीति बमोजिम सहकारी सञ्चालन हुने व्यवस्था गरिनेछ। बचत तथा ऋण सहकारी संस्थाको नियमन गर्न नियामक निकाय स्थापना गरिनेछ। बचत तथा ऋण सहकारीलाई एक आपसमा गाभिन सहजीकरण गरिनेछ। बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधानका लागि समस्याग्रस्त सहकारीका सञ्चालक र एका घरको परिवारको सदस्यको नाममा रहेको सम्पत्तिको ढिटोको सुरक्षणमा रु 5 लाख सम्मका बचतकर्ता सदस्यको रकम फिर्ता गर्ने व्यवस्था मिलाइनेछ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको लागि रु 6 अर्ब 82 करोड विनियोजन गरेको छु। वन क्षेत्रको दिगो व्यवस्थापन गरी व्यावसायिक उपयोग गरिनेछ। वन क्षेत्रमा लिज तथा कबुलेतीमा फलफुल खेती र पशु पन्छी पालन गर्न प्रोत्साहित गरिनेछ। स्थानीय तह र प्रदेशसँगको सहकारीमा प्रमुख राजमार्ग, नदी किनारा र नहरको डिलमा समुदायमा आधारित फलफुल बिरुवा रोपन कार्यक्रम राष्ट्रिय अभियानको रूपमा सञ्चालन गरिनेछ। उच्च मूल्ययुक्त जडीबुटीको व्यावसायिक खेती प्रवर्धन गर्न गुणस्तरीय बिरुवा उत्पादन गरिनेछ। जडीबुटीको व्यापार सहजीकरण गर्न प्रयोगशाला प्रमाणीकरण गर्ने व्यवस्था मिलाइनेछ। न्यूनतम एक तहको प्रशोधन गरेर जडीबुटी निर्यात गर्ने व्यवस्था मिलाइनेछ। हिमाली क्षेत्रका यार्सा गुम्बा लगायतका उच्च मूल्ययुक्त जडीबुटीको अनुसन्धान कार्य अघि बढाइनेछ। मानव वन्यजन्तु द्वन्द्व घटाउने र जैविक मार्गको संरक्षण तथा वन्यजन्तुको विचरण अनुकूल हुने गरी पूर्वाधार विकास गर्ने व्यवस्था मिलाइनेछ। वन्यजन्तुबाट हुने क्षति न्यूनीकरणका लागि विद्युतीय तारबार, मेष जाली सहितको घेराबेरा लगायतका पूर्वाधार निर्माण गर्न आवश्यक रकम विनियोजन गरेको छु। वन दडेलो नियन्त्रणका लागि उपकरण खरिद र जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था गरेको छु। वन अतिक्रमण नियन्त्रण तथा वृक्षारोपणका कार्यक्रम सञ्चालन गरी वन विनाश तथा क्षयीकरणमा कमी ल्याइनेछ। कार्बन व्यापार कार्यक्रमलाई निरन्तर दिन उत्सर्जन न्यूनीकरणका कार्यक्रम सञ्चालन गरिनेछ। कार्बन उत्सर्जन न्यूनीकरण तथा वनको दिगो व्यवस्थापन मार्फत घटेको कार्बन उत्सर्जन वा बढेको कार्बन सञ्चितलाई सरकार आफै वा निजी क्षेत्रले राष्ट्रिय वा अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्ने व्यवस्था मिलाइनेछ। कार्बन व्यापारबाट प्राप्त रकम जलवायु परिवर्तनबाट सबैभन्दा बढी जोखिममा परेका समुदायको अनुकूलन क्षमता विकासमा उपयोग गरिनेछ। कोशी र कर्णाली प्रदेशको वन कार्बन आकलन गरी रेड कार्यक्रमलाई निरन्तरता दिइनेछ। चुरेको उपल्लो तटीय क्षेत्र र क्षतिग्रस्त भूमि तथा नदी उकास जग्गाको संरक्षण तथा हरियाली वृद्धि गर्न बाँस बिरुवा उत्पादन तथा रोपन, जलाधार संरक्षण र जल पुनर्भरण कार्यक्रम सञ्चालन गरिन्छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमका लागि रु 1 अर्ब 5 करोड विनियोजन गरेको छु। वन पैदावार सङ्कलन, बिक्री, वितरण तथा ओसार पसार कार्यलाई राष्ट्रिय एकद्वार प्रणाली मार्फत सञ्चालन गर्ने व्यवस्था मिलाइन्छ। विभिन्न भौगोलिक क्षेत्रमा रहेका 11 वनस्पति उद्यानलाई रैथानी, दुर्लभ, लोपोन्मुख तथा सङ्कटापन्न वनस्पतिको स्थानीय संरक्षण केन्द्रको रूपमा विकास गरिनेछ। वायु प्रदूषण नियन्त्रण सम्बन्धी मापदण्डलाई कडाइसाथ पालना गरिनेछ। वायु गुणस्तर मापन केन्द्रको प्रभावकारी सञ्चालन गरी प्राप्त सूचनालाई वायु प्रदूषण नियन्त्रण तथा नियमनका उपायसँग आबद्ध गरिनेछ। मुस्ताङमा वायु गुणस्तर मापन केन्द्र विस्तार गरिनेछ। वन तथा वातावरण मन्त्रालयको लागि रु 15 अर्ब 70 करोड विनियोजन गरेको छु। जीवन उपयोगी र गुणस्तरीय शिक्षाका माध्यमबाट मर्यादित र नैतिकवान समाजको विकास गरिनेछ। आधारभूत शिक्षा प्राप्त गर्ने बालबालिकाको हक सुनिश्चित गरिनेछ। सिपमूलक र प्राविधिक शिक्षा विस्तार गरी रोजगारीको अवसर सिर्जना गरिनेछ। उच्च शिक्षालाई अनुसन्धानमूलक, नवप्रवर्तनमुखी र व्यावसायिक बनाइनेछ। विद्यार्थी परिचय पत्रलाई घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन
सूचना प्रणालीसँग आबद्ध गरी विद्यार्थी भर्ना, स्थानान्तरण र छात्रवृत्ति कार्यक्रमलाई व्यवस्थित गरिनेछ। प्रारम्भिक बाल विकास शिक्षाको गुणस्तर वृद्धि गर्न बाल विकासका 1500 शिक्षकलाई बुट क्याम्पमा सहभागी गराइनेछ। कक्षा 1 देखि 5 सम्म सञ्चालित दिवा खाजा कार्यक्रममा स्थानीय उत्पादन उपयोग गर्नुपर्ने व्यवस्था मिलाइनेछ। कर्णाली प्रदेशका हुम्ला, जुम्ला, मुगु, डोल्पा र कालीकोट जिल्लामा दिइँदै आएको दिवा खाजा रकम वृद्धि गरेको छु। आगामी वर्ष 7 प्रदेशका एक स्थानीय तहमा एकीकृत भान्साको अवधारणा अनुरूप मेगा किचन स्थापना गरिनेछ। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 5 सम्मका 30 लाख विद्यार्थी लाभान्वित हुने दिवा खाजा कार्यक्रमको लागि रु 8 अर्ब 39 करोड विनियोजन गरेको छु। अति विपन्न र सीमान्तकृत वर्गका बालबालिकाको शिक्षामा सहज पहुँचका लागि कक्षा 9 देखि 12 सम्म प्रदान गर्दै आएको छात्रवृत्तिलाई कक्षा 6 देखि 12 सम्म विस्तार गर्न बजेट व्यवस्था गरेको छु। यसबाट थप 45,000 विद्यार्थी लाभान्वित हुनेछन्। विद्यालय तहमा प्रदान गर्ने सबै प्रकारका छात्रवृत्तिको लागि रु 60 करोड विनियोजन गरेको छु। सार्वजनिक विद्यालय रूपान्तरण कार्यक्रम सञ्चालन गरी विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नेछ। 60बाट सिक्ने 60लाई सिकाउने कार्यक्रम सञ्चालन गरी विद्यार्थीको सिकाइ अभिवृद्धि तथा शैक्षिक नेतृत्व विकास गरिनेछ। विद्यालय शिक्षादेखि नै आफ्नो रुचि र क्षमता अनुरूप भावी अध्ययनका क्षेत्र र पेसा छनौट गर्न करियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमबाट 1 लाख विद्यार्थी लाभान्वित हुनेछन्। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि रु 87 करोड विनियोजन गरेको छु। नेपाली समाजको मौलिकता र मूल्य मान्यता झल्काउने विभिन्न समुदायको कथनलाई बालबच्चाले सुन्ने, हेर्ने र पढ्ने सामग्री बनाई टेलिभिजन, रेडियो तथा सामाजिक सञ्जाल मार्फत नेपाली र अन्य मातृभाषामा प्रसारण गरिनेछ। हाल सञ्चालित 5 शहीद स्मृति विद्यालयलाई मूल प्रवाहीकरण गरी सञ्चालन गरिनेछ। यस्ता विद्यालयमा अनाथ बालबालिकालाई समेत अध्ययन गर्ने व्यवस्था मिलाइनेछ। भूगोल, जनसाङ्ख्यिक परिवर्तन र विद्यालय सङ्ख्यालाई आधार मानी सबै विद्यालयको नक्साङ्कन गरिनेछ। स्थानीय तहसँगको समन्वयमा शिक्षक दरबन्दी मिलान तथा तहगत समायोजन गरिनेछ। पिछडिएको क्षेत्र र समुदायलाई प्राथमिकतामा राखी 500 विद्यालयमा खानेपानी र शौचालयको निर्माण गरिनेछ। अपाङ्ग मैत्री, लैङ्गिक संवेदनशील र सुरक्षित 1000 कक्षा कोठा निर्माणका लागि 2 अर्ब 50 करोड विनियोजन गरेको छु। अनुसन्धान र नवप्रवर्धनबाट सिर्जित ज्ञान र बौद्धिक सम्पत्ति संरक्षण गर्दै स्टार्टअप मार्फत मिनिमल भाइबल प्रोडक्ट सम्म पुर्याउने व्यवस्था मिलाइनेछ। स्टार्टअप उद्यमीसँगको सहकार्यमा विद्यालयको पूर्वाधार प्रयोग गरी 12 कक्षा उत्तीर्ण विद्यार्थीलाई सिप र रोजगारीमा आबद्ध गरिनेछ। इन्डस्ट्री एकाडेमिया इन्टरफेस आयोजना गरी व्यावसायिक सिपलाई श्रम बजारसँग आबद्ध गर्दै लगिनेछ। उद्यमशीलता प्रवर्धन गर्न त्रिभुवन विश्वविद्यालय, निजी क्षेत्र र स्थानीय तहसँगको सहकार्यमा कार्यक्रम सञ्चालन गरिनेछ। श्रम बजारको मागका आधारमा प्राविधिक शिक्षालयको नक्साङ्कन गरिनेछ। उच्च माग तथा पारिश्रमिक भएका क्षेत्र पहिचान गरी सिपयुक्त प्राविधिक जनशक्ति उत्पादन गरिनेछ। प्राविधिक धारको उच्च शिक्षामा दलित समुदायको पहुँच वृद्धि गर्न गरिब तथा जेएनदार छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। प्राविधिक शिक्षातर्फ रु 1 अर्ब 59 करोड विनियोजन गरेको छु। चिकित्सा शिक्षा छात्रवृत्तिलाई लक्षित समूह केन्द्रित गरी सरकारी लगानीको दिगोपना कायम गर्न सम्बद्ध कानुन संशोधन गरिनेछ। चिकित्सा शिक्षा, कृषि, इन्जिनियरिङ, सूचना प्रविधि लगायतका उच्च शिक्षा अध्ययनका लागि चक्रिय कोष मार्फत सहुलियतपूर्ण शैक्षिक कर्जा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। कृषि, इन्जिनियरिङ, सूचना प्रविधि, स्वास्थ्य सेवा लगायतमा जनशक्तिको आपूर्ति सुनिश्चित गर्न जनशक्तिको प्रक्षेपण गरी शिक्षण संस्थालाई प्रदान गरिएको कोटामा पुनरावलोकन गरिनेछ। धनगढीमा अवस्थित शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनमा ल्याइनेछ। पोखरा, बर्दिवास, बुटोल र सुर्खेतमा मेडिकल कलेज स्थापना गर्ने कार्य अघि बढाइनेछ। उदयपुर, मोरङ, पर्सा र चितवनमा मेडिकल कलेज स्थापनालाई सम्भाव्यता अध्ययन गरिनेछ। त्रिभुवन विश्वविद्यालयलाई उत्कृष्ट प्राज्ञिक केन्द्रको रूपमा विकास गरिनेछ। विश्वविद्यालयका अनुसन्धान केन्द्रलाई ज्ञान र प्रविधि हस्तान्तरण गर्ने सम्वाहकको रूपमा विकास गरिनेछ। उच्च शिक्षाको रूपान्तरण र गुणस्तर अभिवृद्धिका लागि विश्वविद्यालय एक अर्कामा गाभिने तथा पुनर्संरचना गर्ने सम्बन्धमा अध्ययन गरिनेछ। नेपाली विश्वविद्यालय तथा शैक्षिक प्रतिष्ठान र विश्वका प्रतिष्ठित विश्वविद्यालय तथा शैक्षिक प्रतिष्ठान बीचको सहकार्यमा विद्यार्थी बीच नवीनतम ज्ञान, सिप र प्रविधि आदान प्रदान गरिनेछ। अध्ययनका लागि नेपाल आउने विदेशी विद्यार्थीले भिसा प्रक्रियामा सहजीकरण गरिनेछ। विश्वविद्यालयको स्थापना, सञ्चालन र व्यवस्थापनमा एकरूपता कायम गर्न विश्वविद्यालय एकीकृत ऐन तर्जुमा गरिनेछ।
विश्वविद्यालय अनुदान आयोगको पुनर्संरचना गरी उच्च शिक्षामा समन्वय, अनुदान व्यवस्थापन, गुणस्तर सुनिश्चितता तथा प्रत्यायन, राष्ट्रिय योग्यता परीक्षण, मापदण्ड निर्धारण, अनुगमन तथा नियमन लगायतका कार्य प्रभावकारी बनाइनेछ। उच्च शिक्षाको लागि रु 21 अर्ब 45 करोड विनियोजन गरेको छु। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय र विदुषी योगमाया आयुर्वेद लगायतका विश्वविद्यालय सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। सम्मत 2081 देखि 2091 सम्मलाई विज्ञान प्रविधि दशकको रूपमा कार्यान्वयन गरिनेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयतर्फ रु 2 खर्ब 3 अर्ब 66 करोड विनियोजन गरेको छु। आधारभूत र आकस्मिक स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाइनेछ। स्वास्थ्य संस्थामा अत्यावश्यक उपकरण, औषधि र दक्ष जनशक्तिको आपूर्ति सुनिश्चित गरिनेछ। आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न हरेक वडामा एक आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन गरिनेछ। निर्माण सम्पन्न भएका 5, 10 र 15 सयका आधारभूत अस्पतालको विधि तय गरी सञ्चालन गरिनेछ। निर्माणाधीन अस्पतालको निर्माण कार्य सम्पन्न गरिनेछ। यसका लागि रु 15 अर्ब 41 करोड विनियोजन गरेको छु। विपन्न नागरिकले मुटु, क्यान्सर, मृगौला, अल्जाइमर्स, पार्किन्सन्स, स्पाइनल इन्जुरी, हेड इन्जुरी तथा सिकल सेल एनिमिया रोगमा उपचार सहुलियतको लागि प्रति बिरामी व्यक्ति रु 1 लाख बराबरको रकम प्रदान गर्न रु 3 अर्ब विनियोजन गरेको छु। आधारभूत स्वास्थ्य सेवा केन्द्र र आधारभूत अस्पतालबाट 98 प्रकारका औषधि तथा खोप र प्रजनन स्वास्थ्य सम्बन्धी सामग्री निःशुल्क उपलब्ध गराउन रु 1 अर्ब 43 करोड विनियोजन गरेको छु। आमा सुरक्षा र मातृ तथा नवजात शिशु स्याहार कार्यक्रमको लागि रु 3 अर्ब 6 करोड विनियोजन गरेको छु। सङ्घीय अस्पतालमा जेरियाट्रिक वार्ड सञ्चालन गरी ज्येष्ठ नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। क्यान्सर, मेरुदण्ड र पक्षघात रोगको उपचार, मृगौला प्रत्यारोपण र डायलिसिस सेवा लिइरहेका बिरामीलाई औषधि उपचार खर्च बापत दिँदै आएको प्रति व्यक्ति महिना रु 5,000 सम्बन्धित व्यक्तिको खातामा नै जम्मा हुने व्यवस्था मिलाएको छु। यसका लागि रु 2 अर्ब विनियोजन गरेको छु। परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा नवजात शिशुको जन्मजात विकलाङ्ग वा असाधारण प्रकृतिको अवस्था पहिचान गर्न भ्रूण तथा नवजात शिशु परीक्षण केन्द्र सेवा सञ्चालन गर्नेछ। अटिजम, बौद्धिक तथा शारीरिक अपाङ्गता भएका बालबालिकाको विकास अवस्था र बाल मानसिक समस्याको पहिचान, निदान, उपचार तथा पुनर्स्थापनामा संलग्न हुने जनशक्तिको क्षमता अभिवृद्धि गरिनेछ। वीर अस्पतालमा जलनको सघन उपचारका लागि आधुनिक कक्ष विस्तार गरिनेछ। कीर्तिपुरको बर्न अस्पतालको पूर्वाधार विकास गरिनेछ। भेरी अस्पताललाई सिकल सेल एनिमिया उपचार केन्द्रको रूपमा विकास गरिनेछ। नयाँ निर्माण हुने ट्रमा सेन्टरलाई नजिकका स्वास्थ्य संस्थासँगको समन्वयमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। आत्महत्या र मानसिक स्वास्थ्य समस्या निराकरण सम्बन्धी सेवा विस्तार गर्न मानसिक अस्पताल पाटनको क्षमता अभिवृद्धि गरिनेछ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कलेजो प्रत्यारोपण सेवा विस्तार गरिनेछ। कर्णाली, पोखरा, पाटन, राप्ती र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा कोशी, नारायणी, भरतपुर, भेरी, डडेलधुरा र गजेन्द्र नारायण सिंह अस्पतालको क्षमता विकास गरी 500 शय्यामा स्तर उन्नति गरिनेछ। रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको पूर्वाधार विकासका लागि आवश्यक बजेट छुट्याइएको छ। सुरेश वाग्ले मेमोरियल क्यान्सर केन्द्र, मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट केन्द्र, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्र, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, बिपी कोइराला क्यान्सर अस्पताल, जिपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र र भक्तपुर क्यान्सर अस्पतालको पूर्वाधार विकास तथा उपकरणका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। 300 शय्या वा सोभन्दा बढी क्षमता सङ्घीय अस्पतालमा एमबिबिएस र 100 शय्या वा सोभन्दा बढी क्षमताका सरकारी अस्पतालमा नर्सिङ सम्बन्धी शैक्षिक कार्यक्रम क्रमशः सञ्चालन गर्दै लगिनेछ। आगामी आर्थिक वर्ष चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, भरतपुर अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएस सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। आयुर्वेद, प्राकृतिक चिकित्सा, योग, होमियोप्याथी, युनानी, अकुपङ्क्चर, शोभारिक्पा लगायतका अन्य वैकल्पिक उपचार पद्धतिको विस्तार गरिनेछ। नागरिक आरोग्य कार्यक्रमलाई समुदाय स्तरसम्म विस्तार गरिनेछ। काठमाडौँको बुढा नीलकण्ठमा रहेको राष्ट्रिय आयुर्वेद, योग तथा पञ्चकर्म केन्द्र भवनको निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। सिंहदरबार वैद्यखानाको पुनर्सञ्चालन गरी क्षमता विस्तार गरिनेछ। आधारभूत आयुर्वेद औषधि उत्पादन प्रवर्धन गरिनेछ।
सरकारी, सामुदायिक र निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य सेवा, औषधि उत्पादन र वितरणको गुणस्तर र मूल्यको नियमन सुदृढ बनाइनेछ। वैकल्पिक उपचार पद्धतिका लागि रु 24 करोड विनियोजन गरेको छु। काठमाडौँ विश्वविद्यालयमा सीता दाहाल मेमोरियल कलेज अफ न्याचुरोपेथी एन्ड यौगिक साइन्स कलेज स्थापना र पूर्वाधार निर्माणका लागि रकम व्यवस्था गरेको छु। स्वास्थ्य बिमा कार्यक्रम विस्तार गरी स्वास्थ्य सेवामा आम नागरिकको पहुँच सुनिश्चित गरिनेछ। स्वास्थ्यसँग सम्बन्धित सामाजिक सुरक्षा कार्यक्रम र स्वास्थ्य बिमा बीचको दोहोरोपन हटाइनेछ। स्वास्थ्य बिमा कार्यक्रमका लागि रु 7 अर्ब 50 करोड विनियोजन गरेको छु। विद्यमान जनसङ्ख्या नीति परिमार्जन गरी कार्यान्वयन गरिनेछ। जनसाङ्ख्यिक लाभलाई राष्ट्रको समृद्धि र विकासमा उपयोग गरिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयतर्फ रु 86 अर्ब 24 करोड विनियोजन गरेको छु। सन् 2030 सम्म स्वच्छ खानेपानीमा सबैको पहुँच पुर्याउने गरी सेवा विस्तार गरिनेछ। प्रदेश र स्थानीय तहको समन्वय तथा सहकार्यमा एक घर एक धारा अभियानलाई निरन्तरता दिइनेछ। मेलम्ची खानेपानी आयोजना दिगो रूपमा सञ्चालन गर्ने इनटेकलाई सूक्ष्म स्थानमा स्थानान्तरण गर्ने प्रक्रिया अगाडि बढाइनेछ। सुन्दरी जल स्थित पानी प्रशोधन केन्द्र क्षमता विस्तार गरिनेछ। मेलम्ची खानेपानी आयोजनाबाट स्वयम्भू, ताहाचाल, बालुवाटार, विशालनगर, रानीपोखरी, मन्दिका तार र चाबुहिल क्षेत्रका 645 किलोमिटर पाइपलाइनको परीक्षण सम्पन्न गरी खानेपानी वितरण गरिनेछ। काठमाडौँ उपत्यकाको चक्रपथ बाहिरको स्थानमा खानेपानी वितरण प्रणाली विस्तार कार्य अघि बढाइनेछ। मेलम्ची खानेपानी आयोजना रु 50 करोड बजेट छुट्याइएको छ। सुनकोशी मरिन तथा सुनकोशी कमलाबाट मध्य प्रदेशका 8 जिल्ला, नारायणी नदीबाट चितवन, भेरी बबईबाट कोहलपुर र नेपालगञ्ज लगायतका स्थानमा थोक वितरण प्रणालीबाट पानी आपूर्ति गर्न सम्भाव्यता अध्ययन गरिनेछ। भक्तपुरको महादेव खोला तथा गुल्मीको कङ्के देउरालीमा जलाशययुक्त खानेपानी आयोजनाको निर्माण कार्य अगाडि बढाइनेछ। 37 करोड लिटर फोहोर पानी प्रशोधन क्षमताको धोबीघाट प्रशोधन केन्द्र सञ्चालनमा ल्याइनेछ। धोबीघाट, बालकुमारी र सल्लाघारीमा फोहोर पानी प्रशोधन केन्द्रको निर्माण कार्य सुरु गरिनेछ। खोटाङको हलेसी र शङ्खुवासहको खाँडबारीमा खानेपानी र ढल निर्माण कार्य सुरु गरिनेछ। मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशमा खानेपानी सरसफाइ तथा स्वच्छता सुधारका कार्यक्रम सञ्चालन गरिनेछ। यसको लागि आवश्यक बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष खानेपानी सुविधा विस्तारबाट थप 4,45,000 जनसङ्ख्या लाभान्वित हुनेछ। खानेपानी मन्त्रालयका लागि रु 26 अर्ब 63 करोड विनियोजन गरेको छु। युवाको क्षमता अभिवृद्धि गरी अन्तर्निहित प्रतिभा सार्वजनिक सेवा प्रवाह र उत्पादनमूलक क्षेत्रमा उपयोग गर्न राष्ट्र निर्माणमा युवा परिचालन कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रम अन्तर्गत विश्वविद्यालयबाट अध्ययन सम्पन्न गरी कामको खोजीमा रहेका युवालाई विभिन्न सार्वजनिक निकाय र निजी क्षेत्रसँगको सहकार्यमा उद्योग, व्यवसाय, कृषि तथा पशुपन्छी फर्म, होटल, पर्यटन, निर्माण क्षेत्र लगायतमा कार्यस्थल तालिम प्रदान गरी कम्तीमा 1 लाख युवालाई रोजगारी सुनिश्चित गरिनेछ। यस कार्यक्रमका लागि रु 3 अर्ब विनियोजन गरेको छु। स्वास्थ्य, शिक्षा, पर्यटन, कृषि, सूचना प्रविधि क्षेत्रका 1000 युवालाई फेलोसिप प्रदान गरिनेछ। फेलोसिप प्रदान गर्न निजी क्षेत्रलाई समेत प्रोत्साहन गरिनेछ। युवामा उद्यमशीलता प्रवर्धन गर्न कर्जाको सहज र सरल पहुँच पुर्याइनेछ। सबैका लागि खेलकुदको अवसर सिर्जना गरिनेछ। खेल क्षेत्रमा महिला सहभागिता बढाइनेछ। खेलकुदका आधारभूत तालिम विस्तार गरिनेछ। ओलम्पिक र एसियाली खेलकुद प्रतियोगितामा सहभागिताका लागि राष्ट्रिय टिम तयार गरिनेछ। खेलकुद प्रतियोगितामा उत्कृष्ट नतिजा हासिल गरी राष्ट्रको प्रतिष्ठा बढाउने राष्ट्रिय टिमका खेलाडीलाई प्रोत्साहन गरिनेछ। आगामी आर्थिक वर्ष राष्ट्रिय स्तरका 80 खेलकुद प्रतियोगिता आयोजना गरिनेछ। नेपालको मौलिक एवं परम्परागत बाघचाल, दण्डीबिउ, घोडचढी जस्ता खेललाई प्रवर्धन गरिनेछ। आधुनिक प्रविधिसँग जोडिएको स्पोर्ट्सको अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरिनेछ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सुर्खेतमा आयोजना गर्न रु 60 करोड विनियोजन गरेको छु। काठमाडौँको मूलपानी क्रिकेट रङ्गशाला र विराटनगरको गिरिजाप्रसाद कोइराला रङ्गशालालाई राष्ट्रिय गौरवका आयोजनाको रूपमा निर्माण गरिनेछ। भरतपुरमा निर्माणाधीन गौतम बुद्ध रङ्गशाला सङ्घ, प्रदेश र स्थानीय तहको साझेदारीमा निर्माण कार्य अगाडि बढाइनेछ। कीर्तिपुर क्रिकेट रङ्गशालाको स्तर उन्नति र फाप्ला क्रिकेट रङ्गशाला निर्माणलाई तीव्रता दिइनेछ। खेल पूर्वाधारतर्फ रु 1 अर्ब 30 करोड विनियोजन गरेको छु। शिक्षकलाई खेलकुदको तालिम दिई विद्यालयमा खेलकुद प्रवर्धन गरिनेछ। बालबालिकाको उमेरगत खेलकुद प्रतियोगिता सञ्चालन गर्ने र प्रतिभावान बालबालिकालाई खेल
छात्रवृत्तिको व्यवस्था मिलाइन्छ। खेलकुद क्षेत्रको पूर्वाधार निर्माण सञ्चालन व्यवस्थापनमा निजी क्षेत्रको संलग्नता बढाई खेलकुद अर्थतन्त्रको विकास गरिनेछ। निजी सङ्घ संस्था तथा कम्पनीको संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रमलाई खेलकुद क्षेत्रसँग आबद्ध गर्दै लगिनेछ। युवा तथा खेलकुद मन्त्रालयको लागि रु 3 अर्ब 50 करोड विनियोजन गरेको छु। महिला विरुद्ध हुने हिंसा, शोषण र भेदभाव नियन्त्रण गरी सबै क्षेत्रमा समभाव र सम्मानजनक वातावरणको सिर्जना गरिनेछ। आगामी आर्थिक वर्षलाई महिला लगानी वर्षको रूपमा मनाइनेछ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत ग्रामीण तथा दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीको निःशुल्क हवाई उद्धारलाई थप प्रभावकारी बनाइनेछ। राष्ट्रपति महिला सशक्तिकरण कार्यक्रमको पुनर्संरचना गरी आर्थिक सशक्तिकरणका कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रपति महिला उद्यमी समुन्नति पुरस्कारका लागि आवश्यक रकम विनियोजन गरेको छु। प्रदेश र स्थानीय तहसँगको समन्वय र सहकार्यमा प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम मार्फत छोरीलाई रोजगार उन्मुख शिक्षा र सिप प्रदान गर्न तथा उद्यमशीलता विकास गर्न रु 10 करोड विनियोजन गरेको छु। युवा महिलाका आवश्यकता, चुनौती र अवसरका विषयमा राष्ट्रिय स्तरका छलफल र अन्तर्क्रिया गर्न आगामी वर्ष युवा महिला राष्ट्रिय सम्मेलन आयोजना गरिनेछ। बालबालिका उद्धार र संरक्षणका लागि प्रदेश तथा स्थानीय तहमा आपतकालीन बाल उद्धार तथा पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। बाल सुधार गृहका भौतिक संरचना सृजित गर्दै बाल सुधार गृहमा रहेका सम्पूर्ण बालबालिका स्वास्थ्य बिमा गरिनेछ। हाम्रा बाआमा हाम्रो जिम्मेवारी अभियान सञ्चालन गरिनेछ। स्थानीय तहमा ज्येष्ठ नागरिक मिलन केन्द्र विस्तार गर्दै लगिनेछ। सातै प्रदेशमा सुविधा सम्पन्न वृद्धाश्रमको स्थापना गरिनेछ। सार्वजनिक सेवा अपाङ्गता मैत्री बनाउँदै लगिनेछ। सार्वजनिक निजी साझेदारीमा अपाङ्गता भएका व्यक्तिको पुनर्स्थापनाका कार्यक्रम सञ्चालन गरिनेछ। राज्य सुविधा परिचय पत्र प्राप्त परिवारका अति अशक्त अपाङ्गता वर्गमा परेका व्यक्तिलाई स्वास्थ्य बिमामा आबद्ध गरिनेछ। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई मर्यादित जीवनयापन गर्न सचेतना तथा सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ। मुक्त कमलरीको आर्थिक सशक्तिकरणको लागि व्यावसायिक र सिपमूलक तालिम प्रदान गरिनेछ। दलित समुदायको संविधान प्रदत्त अधिकारको प्रत्याभूति गर्न दलितको सशक्तिकरण कार्य गर्ने संरचनालाई एकीकृत गरी दलित उपेक्षित उत्पीडित वर्ग उत्थान तथा विकास प्राधिकरणको संस्थागत व्यवस्था गरिनेछ। दलित समुदायको रैथाने सिप ज्ञान पेसाको आधुनिकीकरण गरी रोजगारी सिर्जना र जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्न रु 20 करोड व्यवस्था गरेको छु। समाज कल्याण परिषदको पुनर्संरचना गरिनेछ। अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाबाट प्राप्त स्रोत र साधनलाई राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमा परिचालन गरिनेछ। गैर सरकारी सङ्घ संस्थाबाट सञ्चालित कार्यक्रमको सघन अनुगमन गर्ने व्यवस्था मिलाइन्छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको लागि रु 1 अर्ब 60 करोड विनियोजन गरेको छु। सबै नेपाली नागरिकलाई क्रमशः राष्ट्रिय परिचय पत्र उपलब्ध गराइन्छ। राष्ट्रिय परिचय पत्रलाई राज्यबाट प्रवाह हुने सेवा सुविधासँग आबद्ध गर्दै लगिनेछ। राहदानी, सामाजिक सुरक्षा, व्यक्तिगत घटना दर्ता र स्थायी लेखा नम्बरलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरिनेछ। भूमि व्यवस्था, सवारी दर्ता तथा नवीकरण, चालक अनुमति पत्र, निवृत्ति भरण व्यवस्था र स्वास्थ्य बिमालाई क्रमशः राष्ट्रिय परिचय पत्रमा आबद्ध गरिनेछ। ज्येष्ठ नागरिक लगायतका लक्षित समूहलाई प्रदान हुँदै आएको सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिएको छु। यसको लागि रु 1 खर्ब 16 अर्ब विनियोजित गरेको छु। सडक पूर्वाधारलाई सुरक्षित, गुणस्तरीय, दिगो र भरपर्दो बनाइनेछ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल सडक खण्ड र कमला कञ्चनपुर सडक खण्डलाई 4 लेनमा विस्तार गर्ने कार्य आगामी आर्थिक वर्ष सम्पन्न गरिनेछ। काकरभिट्टा लौकही, कमला ढल्केवर पठलैया नारायणघाट बुटोल गोरुसिङ्गे र भालुबाङ लमही सडक खण्ड स्टोर कार्य सुरु गरिनेछ। पूर्व पश्चिम राजमार्ग विस्तारका लागि रु 29 अर्ब 88 करोड विनियोजन गरेको छु। काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना अन्तर्गत निर्माणाधीन महादेवतार, धोद्रे र लेनदाना सुरुङ मार्ग निर्माण कार्य आगामी आर्थिक वर्ष सम्पन्न गरिनेछ। 57 पुलको निर्माण कार्यलाई तीव्रता दिइनेछ। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाका लागि रु 22 अर्ब 54 करोड विनियोजन गरेको छु। मध्य पहाडी पुष्पलाल लोकमार्ग अन्तर्गत निर्माणाधीन कतुन्जे आरुघाट सडक खण्ड समेत गरी 75 किलोमिटर कालोपत्रे र 10 वटा पुल निर्माण कार्य सम्पन्न गरिनेछ। मध्य पहाडी पुष्पलाल लोकमार्गको लागि रु 3 अर्ब 68 करोड विनियोजन गरेको छु। हुलाकी राजमार्ग अन्तर्गत 75 किलोमिटर कालोपत्रे र 10 वटा पुलको निर्माण कार्य सम्पन्न गर्न रु 3 अर्ब 30 करोड विनियोजन गरेको छु।
कोशी कालीगण्डकी र कर्णाली कोरिडोरको निर्माण कार्यलाई तीव्रताका साथ अगाडि बढाइनेछ। कालीगण्डकी कोरिडोरको गैडाकोट रामडी मालढुङ्गा खण्ड र मालढुङ्गा बेनी जोमसोम कोरला खण्ड गरी थप 50 किलोमिटर र कोशी कोरिडोरको थप 30 किलोमिटर सडक कालोपत्री गरिनेछ। कर्णाली कोरिडोरको 5वटा पुल निर्माण र 50 किलोमिटर सडक स्तरोन्नति गरिन्छ। उत्तर दक्षिण कोरिडोरको लागि रु 4 अर्ब 43 करोड विनियोजन गरेको छु। मदन भण्डारी राजमार्गको बाँकी निर्माण कार्य अगाडि बढाउन रु 3 अर्ब 60 करोड विनियोजन गरेको छु। रत्न राजमार्ग, कर्णाली राजमार्ग, सिद्धार्थ राजमार्ग लगायतका सडक सञ्जालको विस्तार र स्तरोन्नति कार्यलाई तीव्रता दिइनेछ। नागढुङ्गा नौबिसे मुगलिन खण्डमा थप 40 किलोमिटर स्तरोन्नति गरिनेछ। आबु खैरेनी पोखरा खण्डमा कालोपत्री सम्पन्न गरिनेछ। मुगलिन आबु खैरेनी खण्ड विस्तारको निर्माण कार्य सुरु गरिनेछ। यसको लागि रु 9 अर्ब 57 करोड विनियोजन गरेको छु। शहीद मार्ग अन्तर्गत होलेरी दारबोट खण्डमा 20 किलोमिटर कालोपत्रे, दारबोट घरतिगाउँ 2 खोली खण्डमा 20 किलोमिटर ग्राभेल र घोराई होलेरी खण्ड कालोपत्री सुरु गरिनेछ। यसका लागि रु 1 अर्ब 25 करोड विनियोजन गरेको छु। भेरी कोरिडोर, तमर कोरिडोर, महाकाली कोरिडोर, सेती लोकमार्ग र सालझन्डी सन्धि खर्ग धोरपाटन सडकको स्तर उन्नति गरिनेछ। कोरिडोरतर्फ रु 3 अर्ब 86 करोड विनियोजन गरेको छु। अन्तर्देशीय व्यापारिक मार्गको गल्छीदेखि स्याप्रुबेसीसम्म सडक स्तरोन्नति कार्य सम्पन्न गरिनेछ। स्याप्रुबेसीदेखि रसुवागढी सडक स्तरोन्नति कार्य सुरु गरिनेछ। यसका लागि रु 1 अर्ब 80 करोड विनियोजन गरेको छु। पृथ्वी राजमार्गको विमल नगरदेखि गोर्खाको लिगलीकोट, भत्सेक, बारपाक, बुङकोट, गोर्खा बजार, मनकामना, बेनीघाटसम्म पडवे लगायत प्रणालीको सम्भाव्यता अध्ययन र लगानी ढाँचा तय गरी निर्माण कार्य अगाडि बढाइनेछ। राष्ट्रिय राजमार्ग रणनीतिक सडक अन्तर्गत 150वटा पुल निर्माण कार्य सम्पन्न गरिनेछ। नारायणी तथा तिनाउ नदीमा सिग्नेचर ब्रिज निर्माण कार्य अगाडि बढाइनेछ। यी कार्यका लागि रु 2 अर्ब 46 करोड विनियोजन गरेको छु। सिस्ने खोला नागढुङ्गा सुरुङमार्ग निर्माण सम्पन्न गरी यातायात सञ्चालन गरिनेछ। सिद्धबाबा सुरुङमार्गको मुख्य सुरुङ खन्ने कार्य सम्पन्न गरिनेछ। ग्वारको चोकमा फ्लाइओभरको निर्माण कार्य सम्पन्न गरी यातायात सञ्चालन गरिनेछ। कोतेश्वर इन्टरसेक्सन निर्माण कार्य सुरु गरिनेछ। सुरुङमार्ग, फ्लाइओभर र इन्टरसेक्सन निर्माणका लागि रु 5 अर्ब 63 करोड विनियोजन गरेको छु। राष्ट्रिय राजमार्गको 250 किलोमिटर र अन्य राजमार्गको 7800 किलोमिटर खण्डको मर्मत सम्भार गर्न रु 6 अर्ब 54 करोड विनियोजन गरेको छु। सडक दुर्घटना न्यूनीकरण तथा सुरक्षित राष्ट्रिय सडक सञ्जालको लागि डिजाइन तथा निर्माणको चरणमा सडक सुरक्षा परीक्षण व्यवस्था गरिनेछ। सम्भावित दुर्घटना स्थल पहिचान गरी घुम्ती तथा साँगुरो सडकमा क्र्यास ब्यारियरको निर्माण गरिनेछ। काठमाडौँ उपत्यकाभित्रका व्यस्त 44वटा चोकमा स्मार्ट ट्राफिक लाइट जडान गरिनेछ। जयनगर बर्दिवास रेलमार्ग अन्तर्गत बिजलपुरा बर्दिवास खण्ड तथा बर्सनाहा विराटनगर खण्डमा जग्गा प्राप्तिको कार्य सम्पन्न गरिनेछ। पूर्व पश्चिम विद्युतीय रेलमार्गको बर्दिवास चोचा खण्डको निर्माणाधीन कार्य सम्पन्न गरिनेछ। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन सम्पन्न गरिनेछ। रेलमार्ग विकासका लागि रु 3 अर्ब 88 करोड विनियोजन गरेको छु। सुनकोशी र नारायणी नदीमा जलमार्ग निर्माण सुरु गरिनेछ। नारायणी नदीमा सञ्चालित जलयानमा यात्रु चढ्न र ओर्लन सहज र सुरक्षित हुने गरी टर्मिनल निर्माण गरिनेछ। यातायात व्यवस्थापन डिजिटल प्रणाली लागू गरी सार्वजनिक यातायात सेवालाई सर्वसुलभ, सुरक्षित, भरपर्दो र पहुँचयोग्य बनाइन्छ। दिगो तथा वातावरणमैत्री यातायात प्रणालीको विकास गरिनेछ। सडक दुर्घटनाबाट घाइते व्यक्ति उपचारका लागि प्रदान गर्ने रकम र सडक दुर्घटनाबाट मृत्यु भएका व्यक्ति परिवारलाई दिइने क्षतिपूर्ति रकम वृद्धि गर्न आवश्यक व्यवस्था मिलाइनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि रु 1 खर्ब 50 अर्ब 53 करोड विनियोजन गरेको छु। सहर तथा बस्तीलाई आर्थिक रूपमा गतिशील, वातावरणीय रूपमा स्वच्छ, सुरक्षित, व्यवस्थित र उत्थानशील बनाउन सहरी पूर्वाधारमा लगानी केन्द्रित गरेको छु। व्यवस्थित सहरी विकासको लागि सघन सहरी कार्यक्रम तथा बस्ती विकास कार्यक्रम सञ्चालन गर्न रु 27 अर्ब विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष सङ्घीय संसद भवन निर्माण कार्य सम्पन्न गर्न 2 अर्ब 12 करोड विनियोजन गरेको छु। सुरक्षित नागरिक आवास कार्यक्रम सञ्चालनबाट आगामी वर्ष 54,392 घरको फुस, पराल, खरको छानालाई जस्ता पाटा वा अन्य स्थायी सामग्री प्रतिस्थापन गरिनेछ। जनता आवास कार्यक्रम अन्तर्गत गरिब, असहाय तथा सीमान्तकृत समुदाय बसोबास गर्ने अव्यवस्थित तथा झुपडी बस्तीलाई व्यवस्थित बस्तीमा स्तर उन्नति गर्नेछ। यी कार्यक्रमका लागि रु 80 करोड विनियोजन गरेको छु। पूर्वाधार विकास, रोजगार सिर्जना र क्षमता विकास गर्न नगरपालिकामा सञ्चालित सहरी शासकीय क्षमता विकास कार्यक्रमका लागि रु 10 अर्ब विनियोजन गरेको छु।
हुलाकी राजमार्ग र आसपासका साना तथा नयाँ सहरमा सहरी पूर्वाधार निर्माण गरिनेछ। प्रमुख धार्मिक एवं पर्यटकीय स्थल लुम्बिनी र लुम्बिनी कोरिडोरमा रहेका नगरपालिका तथा पोखरा र जनकपुरमा एकीकृत सहरी पूर्वाधार विकास गरिनेछ। एकीकृत सहरी पूर्वाधार विकासका लागि रु 4 अर्ब 13 करोड विनियोजन गरेको छु। प्रादेशिक राजधानीमा मौलिक सहर विकास गर्न सम्भाव्यता अध्ययनका लागि रकम व्यवस्था गरेको छु। नवलपरासी, बर्दघाट, सृष्टा पूर्व र रुकुम पूर्व जिल्ला सदरमुकामको प्रशासनिक केन्द्रको पूर्वाधार निर्माणका लागि रु 1 अर्ब 21 करोड विनियोजन गरेको छु। काठमाडौँ उपत्यकाको गोराबुरी, तारकेश्वर, ललितपुर, नागार्जुन, चाँगुनारायण, भक्तपुर लगायतका नगरपालिकामा जग्गा विकास गरिनेछ। काठमाडौँ उत्तर पूर्व क्षेत्रमा नयाँ नगर निर्माण कार्य अगाडि बढाउन बजेट व्यवस्था गरेको छु। सुर्खेतको भेरीगङ्गा उपत्यकालाई पहाडी क्षेत्रको आधुनिक सहर बनाउन गुरु योजना तर्जुमा गरिनेछ। नक्खु कोरिडोर र ढोबीखोला कोरिडोर निर्माण कार्यलाई निरन्तरता दिइनेछ। डोटीको सिलगढीलाई सांस्कृतिक सहरको रूपमा विकास गरिनेछ। काठमाडौँ उपत्यका र अन्य सम्भाव्य स्थानमा सरकारी र निजी क्षेत्रको सहभागितामा जग्गा विकास गरी विपद प्रतिरोधी र सुपथ मूल्यका 50,000 आवास इकाइको विकास गरिनेछ। पहिलो चरणमा काठमाडौँ उपत्यकाका विकास प्राधिकरणबाट प्रस्ताव गरेका नयाँ सहरमा कार्यक्रम सञ्चालन गरिनेछ। दोस्रो चरणमा सम्भाव्यताका आधारमा काठमाडौँ उपत्यका बाहिर आवास इकाइ विकास गरिनेछ। वैदेशिक रोजगारीबाट आर्जित रकमबाट आवास बनाउन चाहने परिवारलाई व्यवस्थित बस्ती विकास कार्यक्रममा आबद्ध गरिनेछ। स्थानीय तहसँग समन्वय गरी विप्रेषणको रकमले घर बनाउन चाहने कम्तीमा 10 परिवारलाई एकै स्थानमा एकल वा सामूहिक आवास बनाउन प्रोत्साहित गरिनेछ। बाराको सिमरौनगढ, पर्साको ठोरी, मुस्ताङको लोमन्थाङ, उपल्लो डोल्पाको धो उपत्यका, हुम्लाको लिमी उपत्यका र कञ्चनपुरको चाँदनी दोडारामा नयाँ नमुना बस्ती निर्माण गरी आर्थिक तथा पर्यटकीय केन्द्रको रूपमा विकास गरिनेछ। स्थानीय तहसँग सहकार्यमा काठमाडौँ उपत्यका ढोबीखोला, बागमती र विष्णुमती कोरिडोरमा स्काइवे तथा पडवे यातायात प्रणालीको सम्भाव्यता अध्ययन गरी निर्माण कार्य अगाडि बढाइनेछ। सहरी सौन्दर्य र स्वच्छताका लागि स्थानीय तहसँग सहकार्यमा सहरका नदी किनारमा हरियाली प्रवर्धन र पार्कको निर्माण कार्यलाई अभियानका रूपमा सञ्चालन गरिनेछ। घना बस्तीमा खुला क्षेत्रको पहिचान र संरक्षण गर्दै समुदायको सहकार्यमा 1 वडा 1 पार्क निर्माण गरिनेछ। नगर विकास कोषको पुनर्संरचना गरी सहर लगानीमा सहरी पूर्वाधार निर्माण गरिनेछ। बागमती नदीमा सुखायाममा न्यूनतम बहाव सुनिश्चित गर्न काठमाडौँ उपत्यका वरिपरिका क्षेत्रमा जल पुनर्भरण केन्द्र निर्माण र जलाधार संरक्षण गरिनेछ। बागमती नदी प्रणालीको शान सभ्यताको उत्थान भन्ने सोचका साथ बागमती नदीको सफाई अभियानलाई निरन्तरता दिइनेछ। बागमती सभ्यता परियोजनाका लागि रु 2 अर्ब 72 करोड विनियोजन गरेको छु। शहरी विकास मन्त्रालयतर्फ रु 92 अर्ब 63 करोड विनियोजन गरेको छु। जलवायु परिवर्तन अनुकूलन तथा न्यूनीकरणका कार्यक्रम सञ्चालन गरिनेछ। विपद व्यवस्थापन र जलवायु अनुकूलन कार्यक्रमलाई एकीकृत रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। जलवायु परिवर्तनबाट परेको असरलाई एकीकृत र सन्तुलित रूपमा सम्बोधन गर्न राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। जलवायु परिवर्तनलाई हिमाली र पर्वतीय क्षेत्रमा परेको प्रभावका विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा संवाद गरी हिमाल जोगाउँ, मानवता बचाउँ अभियानलाई निरन्तरता दिइनेछ। भौतिक पूर्वाधार निर्माण गरेर जलवायु परिवर्तन अनुकूलित पूर्वाधार निर्माण गरिनेछ। सङ्घ प्रदेश स्थानीय तहबाट हुने भवन निर्माणमा जलवायु अनुकूलन तथा ऊर्जा दक्षता अभिवृद्धि गरिनेछ। जलवायु परिवर्तनबाट कृषि क्षेत्रमा परेको प्रभाव न्यूनीकरण र अनुकूलन हुने गरी उपयुक्त प्रविधिको प्रयोग गरिनेछ। शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम सम्पन्न गरिनेछ। द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, आर्थिक सहायता र पुनर्स्थापनाका लागि शान्ति कोष स्थापना गर्न रु 1 अर्ब विनियोजन गरेको छु। सशस्त्र द्वन्द्व, जनआन्दोलन तथा अन्य आन्दोलनमा घाइते र अपाङ्गता भएकालाई प्रदान गर्दै आएको जीवन निर्वाह भत्तालाई निरन्तरता दिएको छु। कानुनी शासनको प्रत्याभूति गरी मानव अधिकार संरक्षणलाई उच्च प्राथमिकता दिइनेछ। न्याय प्रणालीले छिटो छरितो प्रभावकारी, अनुमान योग्य र पहुँच योग्य बनाउन सूचना प्रविधिको उपयोग गरिनेछ। न्यायिक जनशक्तिको क्षमता विकास गरिनेछ। निःशुल्क कानुनी सहायता कार्यक्रमलाई सबै जिल्लामा विस्तार गरिनेछ। अपराध अनुसन्धान, अभियोजन र प्रतिरक्षा प्रणालीलाई वैज्ञानिक र वस्तुगत बनाउन संस्थागत सुदृढीकरण गरिनेछ। पारस्परिक कानुनी सहायता र सुपुर्दगी सम्बन्धमा विभिन्न राष्ट्रसँग द्विपक्षीय सन्धि गर्ने कार्य अगाडि बढाइनेछ। देशको सार्वभौमसत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकतालाई अक्षुण्ण राख्न राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयन गरिनेछ। नेपाली सेनालाई प्रविधियुक्त, दक्ष एवं व्यावसायिक बनाइनेछ। बङ्करदेखि ब्यारेकसम्म कार्यक्रमलाई रु 1 अर्ब 50 करोड विनियोजित गरेको छु। राष्ट्रिय सेवा दल तालिमलाई स्थानीय स्तरसम्म विस्तार गरिनेछ।
रक्षा मन्त्रालयको लागि रु 59 अर्ब 87 करोड विनियोजित गरेको छु। मुलुकमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्दै जनतामा सुरक्षाको प्रत्याभूति गरिनेछ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको संस्थागत सुदृढीकरण गरी दक्ष एवं व्यावसायिक बनाइनेछ। सुरक्षाकर्मीको सेवानिवृत्त हुने उमेर पुनरावलोकन गर्न अध्ययन गरिनेछ। अध्यागमन प्रणाली डिजिटलाइज गरी अत्याधुनिक बनाइनेछ। अनलाइन मार्फत भिसाको लागि आवेदन दिन सक्ने प्रणाली लागू गरिनेछ। कारागारलाई सुधार गृहको रूपमा विकास गरिनेछ। खुला कारागारको अवधारणा अनुसार कैदीबन्दीलाई लघु, घरेलु तथा साना उद्यमका रोजगारीसँग आबद्ध गरिनेछ। कारागारमा कैदीबन्दीको चाप कम गर्न प्रोबेसन र प्यारोलको व्यवस्था कार्यान्वयनमा ल्याइनेछ। निर्माणाधीन 1370 जना क्षमताको नुवाकोट कारागारलाई सञ्चालनमा ल्याइनेछ। कसुरजन्य सम्पत्ति रोगका नियन्त्रण र जफत सम्बन्धी एकीकृत केन्द्रीय अभिलेख अद्यावधिक गरी कसुरजन्य सम्पत्ति तथा साधनको उचित व्यवस्थापन गरिनेछ। अन्तर्राष्ट्रिय सीमा सुरक्षा व्यवस्थालाई सुदृढ र प्रभावकारी बनाइनेछ। सीमा सुरक्षामा स्थानीय नागरिकको सहभागिता र अपनत्व बढाउने कार्यक्रम सञ्चालन गरिनेछ। विपद व्यवस्थापन सम्बन्धी कार्यलाई प्राथमिकताका साथ अघि बढाइनेछ। विपद उद्धार तथा राहतको क्षेत्रमा नागरिकको क्षमता अभिवृद्धि गर्दै विपदमा नागरिक सहभागिता सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। गृह मन्त्रालयतर्फ रु 1 खर्ब 79 अर्ब 24 करोड विनियोजन गरेको छु। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय सुरक्षा र एकता एवं नेपालीको हित प्रवर्धन गर्दै सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानमा आधारित स्वतन्त्र र सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरिनेछ। अन्तर्राष्ट्रिय बहुपक्षीय तथा क्षेत्रीय मञ्चमा नेपालको उपस्थिति सशक्त बनाइनेछ। विभिन्न क्षेत्रमा जोखिमपूर्ण अवस्थामा रहेका नागरिकको उद्धार र संरक्षण गरिनेछ। वैदेशिक लगानी, व्यापार, पर्यटन प्रवर्धन र विकास सहायता परिचालन गर्न आर्थिक कूटनीतिलाई प्रभावकारी र परिणाममुखी बनाइनेछ। परराष्ट्र मन्त्रालयलाई रु 6 अर्ब 77 करोड विनियोजन गरेको छु। राष्ट्रिय लेखा तथ्याङ्कको आधार वर्ष परिवर्तन गर्न गणना तथा सर्वेक्षण कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय तथ्याङ्क विवरणलाई अद्यावधिक गरी एकीकृत राष्ट्रिय तथ्याङ्क प्रणालीको विकास गरिनेछ। दोस्रो आर्थिक गणना 2082 को पूर्व तयारी कार्य सम्पन्न गरिनेछ। सार्वजनिक नीति निर्माणलाई तथ्य र प्रमाणमा आधारित बनाउन व्यावहारिक अध्ययन अनुसन्धान जोड दिइनेछ। अध्ययन अनुसन्धान सम्बन्धी राष्ट्रिय नीति तयार गरी कार्यान्वयन गर्ने र अध्ययन अनुसन्धान प्रतिवेदन राष्ट्रिय योजना आयोगमा एकीकृत रूपमा भण्डारण गर्ने व्यवस्था मिलाइनेछ। अनुसन्धान र विकासमा संलग्न संस्थामा लगानी वृद्धि गर्दै लगिनेछ। वार्षिक पुँजीगत बजेटको 1% रकम अनुसन्धान र विकासमा छुट्याउने व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्ष रु 1 अर्बको अनुसन्धान र विकास कोष स्थापना गरिनेछ। अर्थतन्त्रको सन्तुलित र दिगो विकासका लागि साधन परिचालन गर्ने गरी वित्तीय क्षेत्रलाई थप सबल र प्रतिस्पर्धी बनाइनेछ। बैंक तथा वित्तीय संस्थाप्रति जनविश्वास बढाई दिगो विकास गर्न ग्राहक हित संरक्षण, बैंक तथा वित्तीय संस्थाप्रति सेवाग्राहीको दायित्व, कर्जा व्यवस्थापन लगायतका विषयमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। बैंकिङ सेवा पुग्न बाँकी बझाङको साइपाल गाउँपालिकामा बैंकको शाखा स्थापना गरिनेछ। दुर्गम एवं ग्रामीण क्षेत्रमा बैंकिङ सेवा प्रदान गर्न डिजिटल बैंकिङ, घुम्ती बैंकिङ र मोबाइल बैंकिङ सेवालाई सघन रूपमा उपयोग गर्दै लगिनेछ। विप्रेषणलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न सोभरेन वेल्थ फन्ड स्थापना गरिनेछ। यो कोषलाई सार्वजनिक पूर्वाधार लगानीको परिपूरकको रूपमा स्पेशल पर्पस भेहिकल मार्फत उपयोग गरिनेछ। विभिन्न क्षेत्रलाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराई ब्याजमा दिँदै आएको अनुदानलाई प्रभावकारी बनाउन ब्याज अनुदान सम्बन्धी कार्यविधि पुनरावलोकन गरिनेछ। सहुलियतपूर्ण कर्जाको लागि रु 11 अर्ब विनियोजन गरेको छु। वित्तीय क्षेत्रसँग सम्बन्धित कानुनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाइनेछ। नियामक निकायको नियमन र सुपरिवेक्षण क्षमता सबल र प्रभावकारी बनाइन्छ। नेपाल राष्ट्र बैंक ऐन र विदेशी विनिमय नियमित गर्ने ऐन संशोधन गरिनेछ। धितोपत्र बोर्ड नेपाल र नेपाल बीमा प्राधिकरणको संस्थागत क्षमता सुधार गरिनेछ। सामाजिक बैंकिङका लागि स्थानीय तहलाई वित्तीय संस्थासँग सहकार्य गर्न प्रोत्साहित गरिनेछ। न्यून आय भएका वर्ग र सीमान्तकृत समुदायलाई लघु बीमामा आबद्ध गराउँदै लगिनेछ। पुँजी बजारका लगानीकर्ताको लगानी र हित संरक्षण गर्न धितोपत्र बोर्ड नेपालको संस्थागत शुद्धिकरण गरिनेछ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको संरचनागत सुधार गरिनेछ। वस्तु विनिमय बजारको सञ्चालन गर्न कानुनी र संस्था व्यवस्था मिलाइनेछ। निश्चित रकमभन्दा बढी पुँजी भएका कम्पनीलाई अनिवार्य रूपमा धितोपत्र बजारमा सूचीकृत हुनुपर्ने व्यवस्था गरिनेछ।
वित्तीय अपराधको प्रभावकारी नियन्त्रणका लागि जोखिममा आधारित मूल्याङ्कन प्रणाली अवलम्बन गरिनेछ। क्षेत्रगत जोखिम मूल्याङ्कन नियमन, सुपरिवेक्षण, अनुसन्धान र अभियोजन कार्यलाई प्रभावकारी बनाइनेछ। अधिक जोखिम रहेका क्यासिनो, बहुमूल्य धातु, सहकारी घरजग्गा, विप्रेषण र बैंकिङ क्षेत्रको सघन सुपरिवेक्षण गर्ने व्यवस्था मिलाइनेछ। सङ्घीयता कार्यान्वयनलाई पूर्णता दिन बाँकी कानुन प्राथमिकता साथ तर्जुमा गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको एकल तथा साझा अधिकारको विस्तृतीकरण सम्बन्धी परिमार्जित प्रतिवेदन कार्यान्वयन गरी अधिकार र कार्यक्षेत्रमा रहेको दोहोरोपनाको अन्त्य गरिनेछ। राजस्व बाँडफाँड र वित्त हस्तान्तरण गर्दा लिइने आधार र सूचकलाई हालसम्मको अभ्यास र अनुभवको आधारमा पुनरावलोकन गरी वस्तुनिष्ठ, समन्यायिक र यथार्थपरक बनाइनेछ। सार्वजनिक संस्थाको नाममा रहेका जग्गाको क्षेत्रफल र 4 किल्ला यकिन गरी संस्थानको सम्पत्ति संरक्षण गरिनेछ। सार्वजनिक संस्थानलाई एकीकृत रूपमा होल्डिङ कम्पनी मार्फत सञ्चालन गर्न कानुनी व्यवस्था गरिनेछ। सार्वजनिक संस्थानलाई सम्भाव्यताका आधारमा पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण गरिनेछ। उत्पादन र रोजगारीमा योगदान गर्न सक्ने सम्भावना रहेका रुग्ण उद्योग निजी क्षेत्रसँगको साझेदारीमा सञ्चालनमा ल्याइनेछ। निजी क्षेत्रका रुग्ण उद्योगलाई पुनर्स्थापित हुन सहजीकरण गरिनेछ। बन्द अवस्थामा रहेको विराटनगर जुट मिल, हेटौडा कपडा उद्योग, गोरखकाली रबर उद्योग लगायतका उद्योग सार्वजनिक निजी साझेदारीमा सञ्चालनमा ल्याइनेछ। नेपाल वायु सेवा निगमको व्यवस्थापन तथा सञ्चालनमा रणनीतिक साझेदारको सहभागिता गराइनेछ। सार्वजनिक संस्थानको सम्पत्तिलाई मौद्रीकरण गरिनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणको पुनर्संरचना गरी नियामकीय क्षमता सुदृढ गरिनेछ। विकसित अन्तर्राष्ट्रिय परिदृश्य र प्राप्त अनुभवका आधारमा नयाँ विकास सहायता नीति तर्जुमा गरिनेछ। व्यापारिक, निजी, गैर सरकारी कोष तथा अनुदान र सहुलियतपूर्ण ऋण सहायतालाई मिश्रित गरी सम्मिश्रित वित्त विधिमा विकास सहायता परिचालन गर्ने प्रबन्ध गरिनेछ। विकास सहायताको उपयोग क्षमता बढाउन प्रोजेक्ट रेडिनेस फिल्टरको उपयोग गरिनेछ। विकास सहायताका आयोजना सम्झौता गर्दा नै आयोजना कार्ययोजना समावेश गर्नुपर्ने व्यवस्था मिलाइनेछ। गुणस्तरीय र प्रतिस्पर्धी आयोजना विकास गरी अनुकूलन एवं जलवायु कोष तथा सुविधामा पहुँच अभिवृद्धि गरिनेछ। वातावरणीय न्यायको सिद्धान्त अनुरूप अधिकारमुखी अवधारणामा उपलब्ध हानि तथा क्षति कोष लगायतका सबै जलवायु कोष तथा सुविधामा पहुँच स्थापित गरी सहायता परिचालन गरिनेछ। सङ्घीय निजामती सेवा कानुन यसै अधिवेशनबाट पारित गरी कार्यान्वयन गरिनेछ। राष्ट्र सेवा कर्मचारीको मनोबल बढाउन, काममा उत्प्रेरित गराउन सेवा सुरक्षा, संरक्षण र अनुमानयोग्य सरुवा बढुवा प्रणाली सुनिश्चित गरिनेछ। सार्वजनिक क्षेत्रमा सूचना प्रविधिको अधिकतम प्रयोग गरी सेवा प्रवाहलाई थप सुदृढ गरिनेछ। ई गभर्नेन्सको माध्यमबाट सार्वजनिक सेवालाई मुहाररहित, काजरहित र सम्पर्करहित बनाई गुणस्तर अभिवृद्धि गरिनेछ। सेवाग्राही र सेवा प्रदायक बीच नियमित संवाद मार्फत सम्पादित कामको विषयमा सेवाग्राहीको पृष्ठपोषण लिन, गुनासाको तत्काल सम्बोधन गर्न र कार्य सम्पादनमा सुधार ल्याउन सेवाग्राहीसँग शुक्रबार कार्यक्रम सञ्चालन गरिनेछ। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिइनेछ। भ्रष्टाचारको दृष्टिले उच्च जोखिमका क्षेत्र पहिचान गरी नियन्त्रणका लागि एकीकृत रूपमा प्रवर्धनात्मक, निरोधात्मक तथा उपचारात्मक उपाय अवलम्बन गरिनेछ। सार्वजनिक खर्चलाई प्रतिफलमुखी बनाउन मितव्ययिता अपनाइनेछ। कार्यालयको प्रकृति र जनशक्ति आधारमा कार्यालय सञ्चालन खर्च, घरभाडा, बिजुली, इन्धन, पानी, सञ्चार, महसुल खर्चमा मितव्ययिता कायम गरिनेछ। मन्त्रालय र निकायको चालु प्रकृतिका खर्च, कार्यक्रम खर्चबाट बेहोर्ने प्रवृत्ति निरुत्साहित गरिनेछ। आयोजना सञ्चालनको लागि आवश्यक पर्ने जनशक्ति निजामती सेवाबाट खटाइने व्यवस्था मिलाइनेछ। सङ्घीय कार्यालय औचित्य र आवश्यकता आधारमा एक आपसमा गाभिने र खारेज गरिनेछ। सरकारी कार्यालयको सेवा प्रवाह, जनशक्ति, कार्यक्षेत्र, कार्यबोझ लगायतको आधारमा भवनको संरचना, आकार र आदि आन्तरिक साजसज्जाको मापदण्ड तयार गरी कार्यान्वयनमा ल्याइनेछ। विभिन्न मञ्चमा मुलुकको प्रतिनिधित्व सम्बन्धित देश वा कार्यक्षेत्रमा रहेका नेपाली दूतावास गर्ने व्यवस्था मिलाई नेपाल सरकारबाट अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक वैदेशिक भ्रमणलाई निरुत्साहित गरिनेछ। सार्वजनिक खर्च तथा वित्तीय उत्तरदायित्व मूल्याङ्कन तेस्रो प्रतिवेदनका आधारमा सार्वजनिक वित्त व्यवस्थापन सुधार रणनीति तयार गरी कार्यान्वयनमा ल्याइनेछ। आन्तरिक ऋणको पुनर्संरचना गरी मध्य र दीर्घकालीन उपकरणको उपयोग गर्ने रणनीति लिइनेछ। परियोजना विशेष ऋणपत्र मार्फत लगानी जुटाउने प्रबन्ध मिलाइन्छ। नेपाल सरकार मार्फत सरकारी संस्थानमा परिचालन हुने ऋण एस्क्रो एकाउन्ट मार्फत सोझै भुक्तानी गर्ने व्यवस्था मिलाइनेछ। निर्माणजन्य सामग्रीको सहज उपलब्धताका लागि प्रदेश स्थानीय तहसँग समन्वय सहकारीलाई प्रभावकारी बनाइनेछ। सार्वजनिक खरिद प्रक्रियालाई थप सरल, पारदर्शी र लागत प्रभावी बनाउन वस्तु तथा सेवाको प्रकृति अनुरूप अलग अलग मापदण्ड तर्जुमा गरिनेछ। बोलपत्र प्रस्ताव गर्दा लागत अनुमानभन्दा बढीको मात्र प्रस्ताव पेश भएमा सोमध्ये न्यूनतम बोलपत्र प्रस्तावकसँग ठेक्काको शर्त परिवर्तन नहुने गरी
वार्ताबाट ठेक्का सम्झौता गर्न सकिने व्यवस्था मिलाइनेछ। ई मार्केट पोर्टल तयार गरी पोर्टलमा सूचीकृत वस्तु तथा सेवा सिधै वार्ताद्वारा खरिद गर्न सकिने व्यवस्था गरिनेछ। योग्यता मूल्याङ्कन गर्नु नपर्ने तोकिएको मूल्य सीमासम्मको खरिद सूचना प्रणालीमा नै रिभर्स अक्सनका माध्यमबाट योग्य प्रस्ताव छनौट गरी खरिद गर्न सकिने लगायतका विषय समावेश गरी सार्वजनिक खरिद कानुन संशोधन गरिनेछ। सार्वजनिक खरिद अनुगमन कार्यालयको संस्थागत सुदृढीकरण गरिनेछ। सार्वजनिक निर्माण र परामर्श सेवा खरिदको स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट परिमार्जन गरिनेछ। विद्युतीय खरिद प्रणालीलाई सुदृढ गरी निर्माण व्यवसाय र परामर्शदाताको विवरण एकीकृत रूपमा प्राप्त गर्ने व्यवस्था मिलाइन्छ। ठेक्का व्यवस्थापनमा संलग्न निर्माण कम्पनी तेस्रो पक्षबाट रेटिङ गराई मूल्याङ्कनको आधारको रूपमा लिन सकिने व्यवस्था मिलाइनेछ। आयोजनाको प्रभावकारी कार्यान्वयन गरी तोकिएको समयमा नै सम्पन्न गर्न आन्तरिक प्रतिस्पर्धाको आधारमा आयोजना प्रमुख छनौट गर्ने र कार्य सम्पादन सम्झौतामा तोकिएको न्यूनतम अङ्क हासिल नगरेमा बाहेक आयोजना अवधिभर सरुवा नगर्ने गरी मापदण्ड तयार गरी कार्यान्वयनमा ल्याइनेछ। विकास आयोजना कार्यान्वयन सम्बन्धी एकीकृत ऐन तर्जुमा गरिनेछ। आयोजना कार्यान्वयनमा सरोकारवाला र समुदायको संलग्नता अभिवृद्धि गरिनेछ। राष्ट्रिय प्राथमिकताका आयोजना 2 शिफ्टमा काम गर्ने व्यवस्था मिलाइनेछ। तोकिएको समय अगावै आयोजना सम्पन्न गर्ने कर्मचारी र निर्माण व्यवसायलाई पुरस्कृत गर्ने प्रबन्ध गरिनेछ। आगामी आर्थिक वर्ष बजेट कार्यान्वयन कार्ययोजना 2081 असार मसान्तभित्र र आवश्यक कार्यविधि मापदण्ड र निर्देशिका 2081 साउन मसान्तभित्र तयार गरिसक्नुपर्नेछ। सम्माननीय महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयनका लागि बजेट विनियोजन तथा स्रोत व्यवस्थापन अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 18 खर्ब 60 अर्ब 30 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%, पुँजीगततर्फ रु 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% र वित्तीय व्यवस्थातर्फ रु 3 खर्ब 67 अर्ब 18 करोड अर्थात् 19.74% रहेको छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2%ले बढी र संशोधित अनुमानको तुलनामा 21.56%ले बढी हो। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 खर्ब 8 अर्ब 27 करोड विनियोजन रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 12 खर्ब 60 अर्ब 30 करोड र वैदेशिक अनुदानबाट रु 52 अर्ब 33 करोड बेहोर्दा रु 5 खर्ब 47 अर्ब 67 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा नपुग्ने खुद रु 3 खर्ब 30 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। अब म आर्थिक वर्ष 81-82 को राजस्व नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक क्रियाकलाप र लगानी मैत्री कर प्रणालीको माध्यमबाट आर्थिक वृद्धिमा योगदान पुर्याउने गरी राजस्व प्रणाली सुधार गर्ने सोचका साथ राजस्व नीति प्रस्ताव गरेको छु। नयाँ व्यावसायिक ढाँचा र डिजिटल माध्यमबाट हुने आर्थिक कारोबारमा समन्यायी कर लगाउने, अन्तर्राष्ट्रिय स्तरमा प्रचलित असल अभ्यास अनुकूल राजस्व सम्बन्धी कानुन तर्जुमा र अद्यावधिक गरी राजस्वको आधार संरक्षण गर्ने र राजस्व प्रणालीलाई देशको कुल राष्ट्रिय आयसँग तादात्म्य बनाउने गरी आगामी आर्थिक वर्षको राजस्व नीति र कार्यक्रम तर्जुमा गरेको छु। राजस्व नीतिका उद्देश्य देहाई बमोजिम रहेका छन्। राजस्व प्रणालीमा सुधार गरी मुलुकभित्र आर्थिक क्रियाकलाप विस्तार, लगानी प्रवर्धन, स्वदेशी उत्पादन एवं उद्यमलाई प्राथमिकता र प्रशय दिनु, राजस्वको दायरा विस्तार र कराधार संरक्षण गर्दै दिगो पारदर्शी एवं समन्वयिक राजस्व प्रणाली विकास गर्नु, करदाता शिक्षा र सचेतनामूलक कार्यक्रमको माध्यमबाट करको दायरा विस्तार एवं कर परिपालना अभिवृद्धि गर्नु, अन्तर्निकाय समन्वय सुदृढ गर्दै राजस्व नियन्त्रण गर्नु, राजस्व प्रशासनको दक्षता र व्यावसायिकता अभिवृद्धि गर्नु। अब म आगामी आर्थिक वर्षको राजस्वसँग सम्बन्धित कार्यक्रम प्रस्तुत गर्दछु। छुट सहुलियत, व्यापार सहजीकरण र लगानी प्रवर्धन। उद्योगले पैठारी गर्ने कच्चा पदार्थमा लाग्ने महसुलभन्दा तयारी वस्तुको पैठारीमा लाग्ने महसुल कम्तीमा एक तह कम गरी स्वदेशी उद्योगलाई प्राथमिकता र प्रशय दिन औषधि, इन्डक्सन चुलो, धागो, हेलमेट, अगरबत्ती, सेनेटरी प्याड, काजु, बदाम, प्रशोधन, स्प्रिङ पत्ता बनाउने उद्योग लगायतका उद्योगको कच्चा पदार्थमा लागेको पैठारी महसुल र अन्तःशुल्क घटाएको छु।
स्वदेशी उद्योगको संरक्षण गर्न केही तयारी वस्तुको पैठारी महसुल र अन्तशुल्कमा वृद्धि गरेको छु। उद्योगको कच्चा पदार्थको पैठारीमा सहुलियत लिन विभिन्न निकायको सिफारिस आवश्यक पर्ने व्यवस्थामा सुधार गरी उद्योगीलाई नै जिम्मेवार बनाउने व्यवस्था मिलाएको छु। वैदेशिक पुँजी आकर्षित गर्न विदेशी बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋणको ब्याज भुक्तानी गर्दा लाग्दै आएको आयकर घटाएको छु। लगानी सम्भाव्य मुलुकबाट लगानी आप्रवाह वृद्धि गर्न दोहोरो करमुक्ति सम्झौताको मोडल विकास गरिनेछ। सो नमुनाका आधारमा सम्भाव्य मुलुकसँग सम्झौता गर्न वार्ता सुरु गरिनेछ। अन्तर्राष्ट्रिय तथा क्षेत्रीय स्तरमा गरिएका प्रतिबद्धता तथा सम्झौता बमोजिम व्यापार सहजीकरण एवं लगानी प्रवर्धन गर्न नयाँ भन्सार ऐन तर्जुमा गरिनेछ। सूचना प्रविधि उद्योगले आफ्नो नाफा पुँजीकरण गरेमा लाग्ने लाभांश करमा छुट दिने व्यवस्था मिलाएको छु। व्यवसायको क्षमता विस्तारका लागि पुँजी वृद्धि गरेको अवस्थामा नियन्त्रणमा परिवर्तनका कारण लाग्ने करमा सहुलियत दिने व्यवस्था मिलाएको छु। यसबाट खास गरी स्टार्टअप र भेन्चर क्यापिटल, प्राइभेट इक्विटी फन्ड लाभान्वित हुने विश्वास लिएको छु। दैनिक 1000 लिटरभन्दा बढी दूध उत्पादन गर्ने पशुपालन फर्म तथा उद्योगले पैठारी गर्ने स्टिल मिल्क क्यानमा लाग्दै आएको 15% भन्सार महसुल घटाई 1% मात्र कायम गरेको छु। निकासीकर्ताले विदेशी मुद्रा प्राप्तिको कागजात तत्काल पेश गर्न नसक्ने अवस्था भएमा त्यस्तो कागजात पछि पेश गर्ने शर्तमा निकासी गर्न सकिने निकासी मूल्यको सीमा साबिकको अमेरिकी डलर 10,000बाट वृद्धि गरी अमेरिकी डलर 25,000 पुर्याएको छु। यसबाट खास गरी साना तथा मझौला निकासीकर्ता उद्योग लाभान्वित हुने विश्वास लिएको छु। वनमारा, पातपत्तिङ लगायत खेर जाने सामग्रीबाट बन्ने पिलेटको निकासीमा लाग्ने महसुल हटाएको छु। कर विवादका कारण भोग्नु परेका समस्या एवं मर्काका सम्बन्धमा करदाताबाट गुनासो आइरहेको सन्दर्भमा कर निर्धारण लगायतका विषयमा अध्ययन गरी समस्या समाधान गरिनेछ। अपाङ्गता भएका व्यक्तिले पैठारी गर्ने स्कुटरमा मूल्य अभिवृद्धि कर फिर्ता दिने व्यवस्थाको सट्टा भन्सार बिन्दुमा नै छुट दिने व्यवस्था मिलाएको छु। भन्सार महसुल दर तोक्ने र हेरफेर गर्ने विषय समावेश गरी छुट्टै नयाँ भन्सार महसुल विधेयक पेश गरेको छु। यसबाट भन्सार प्रशासन काम कारबाहीमा सहजता र प्रभावकारिता अभिवृद्धि हुने अपेक्षा गरेको छु। आन्तरिक राजस्व परिचालन रणनीति तर्जुमा गरी लागू गरिनेछ। 6औं चरणको भन्सार सुधार तथा आधुनिकीकरण योजना बमोजिम भन्सार प्रशासन सुधार गरिनेछ। राजस्व प्रशासनको विभागीय प्रमुखमा पदस्थापन गर्दा आवश्यक पर्ने वित्तीय निश्चित योग्यता एवं कार्यानुभव सहितको मापदण्ड तर्जुमा गरी कार्यान्वयन गरिनेछ। कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय सुझाव समितिको प्रतिवेदन कार्यान्वयन गर्दै लगिनेछ। कर छुट दिन सरकारले त्याग गरेको करको हिसाब सरकारको वित्तीय प्रतिवेदनमा प्रतिबिम्बित हुने गरी कर खर्च प्रणाली अवलम्बन गरिनेछ। विकास सहायता सम्बन्धी नयाँ सम्झौता गर्दा आयोजनालाई कर छुट दिने व्यवस्था गर्नुको सट्टा कर फिर्ता वा निकासाको माध्यमबाट कर छुट प्रदान गर्ने व्यवस्था मिलाइनेछ। मूल्य अभिवृद्धि करमा दर्ता भएका सबै करदाताले क्रमशः अनिवार्य रूपमा विद्युतीय प्रणालीबाट बिजक जारी गर्नुपर्ने व्यवस्था मिलाइनेछ। वार्षिक रु 25 करोड भन्दा बढीको कारोबार गर्ने सबै करदाताको कारोबारलाई केन्द्रीय बिजक अनुगमन प्रणालीमा आबद्ध गरिनेछ। उपभोक्तालाई बिलिङ प्रणालीमा आकर्षित गर्न डिजिटल माध्यमबाट भुक्तानी गरिएको मूल्य अभिवृद्धि करको 10% रकम उपभोक्तालाई फिर्ता दिने व्यवस्था कार्यान्वयनमा देखिएका समस्या समाधान गरी आगामी साउनदेखि प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। सबै सरकारी निकायले स्थायी लेखा नम्बर लिई विद्युतीय माध्यमबाट अग्रिम कर कत्तीको विवरण दिनुपर्ने व्यवस्थालाई अनिवार्य गरिनेछ। स्थानीय तहसँग समन्वय र सहकारी गरी एकीकृत रूपमा करदाता दर्ता गर्ने र करका विवरण सङ्कलन गर्ने कार्यमा सहयोग आदान प्रदान गर्न सूचना प्रणालीको विकास गरिनेछ। करदाताको सङ्ख्या र कारोबारको प्रकृति अनुसार आन्तरिक राजस्व कार्यालय र करदाता सेवा कार्यालयको विस्तार एवं स्तर उन्नति गरिनेछ। भन्सार प्रशासनको संगठन सुधार गरिनेछ। भन्सार जाँचपाँच कार्यालय पुनर्संरचना गरी जाँचपाँच पछिको परीक्षण कार्यलाई प्रभावकारी बनाइन्छ। राजस्व प्रशासन कार्य सम्पादन आधारित व्यवस्थापन प्रणाली लागू गरिनेछ। राजस्व प्रशासनमा कार्य कर्मचारीको व्यावसायिकता एवं मनोबल उच्च राख्न उपयुक्त उत्प्रेरणाको व्यवस्था गरिनेछ। बैंक तथा वित्तीय संस्थामा पेश गरिएका वित्तीय विवरण र कर सूचना प्रणालीमा पेश भएका विवरणबीच आबद्धता कायम गर्ने स्वचालित प्रणाली विस्तार गरी लागू गरिनेछ। करदाताले बुझाउनु पर्ने विवरण बुझाएको र कर बकौटा नरहेको अवस्थामा करदाता स्वयंले QR कोड सहितको कर चुक्ता प्रमाणपत्र प्राप्त गर्न सक्ने प्रणालीको विकास गरिनेछ। व्यवसायिक कारोबारको भुक्तानी विद्युतीय माध्यम वा QR कोड मार्फत गर्दा व्यवसायिक खातामा भुक्तानी गर्नुपर्ने कानुनी व्यवस्था गरेको छु। कराधार, क्षयीकरण, मुनाफाको स्थानान्तरण,
तथा आयको खण्डीकरण जस्ता अभ्यासबाट हुने कर छलीको रोकथाम तथा न्यूनीकरणको लागि हस्तान्तरण मूल्यसम्म निर्देशिका तर्जुमा गरिनेछ। कर परीक्षण तथा अनुसन्धानलाई स्वच्छ, पारदर्शी र आधुनिक बनाउन एसेसमेन्ट तथा फेसलेस अडिट लागू गर्नेछ। राजस्व प्रशासनमा इन्टेलिजेन्स युनिट खडा गरी सूचनाको प्राप्ति, वर्गीकरण, एकीकरण र विश्लेषण गर्ने प्रणालीको विकास गरिनेछ। मूल्य अभिवृद्धि कर छुट दिएका वस्तु र सेवाको सूची घटाउँदै स्वच्छ कर प्रणाली विकास गर्न र कराधार विस्तार गर्न केही वस्तुमा मूल्य अभिवृद्धि कर छुट दिने व्यवस्था खारेज गरेको छु। आलु, प्याज, स्याउ लगायतका तरकारी एवं फलफुलमा लागेको मूल्य अभिवृद्धि कर खारेज गरेको छु। यसबाट स्वदेशी उत्पादन संरक्षणमा टेवा पुग्ने विश्वास लिएको छु। मदिरा, बियर, सुर्ती र चुरोटमा लगाइएको अन्तःशुल्क दरमा वृद्धि गरेको छु। मूल्य अभिवृद्धि करमा दर्ताका लागि वस्तु र सेवाको मिश्रित कारोबारमा हाल रहेको थ्रेसहोल्डमा वृद्धि गरी 30 लाख पुर्याएको छु। आयकर प्रयोजनका लागि भौतिक उपस्थिति नभएको तर आर्थिक उपस्थितिलाई समेट्ने गरी बासिन्दाको परिभाषामा परिमार्जन गरेको छु। यसबाट अन्तर्राष्ट्रिय डिजिटल प्लेटफर्मको बढ्दो प्रयोगबाट हुनसक्ने कराधारको क्षयीकरण रोक्ने आधार तयार गरिनेछ। कार्बन उत्सर्जन घटाउने अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप पेट्रोलियम पदार्थ र कोइलाको पैठारीमा हरित कर लगाएको छु। गैर करको दरमा समय सापेक्ष वृद्धि गरिनेछ। गैर कर राजस्वलाई लागत प्रभावी बनाइनेछ। कर प्रशासनको कार्य प्रक्रिया सरलीकरण गर्न र करदाताको कर परिपालना सहज बनाउन बिजनेस प्रोसेस रिइन्जिनियरिङको आधारमा सेवा प्रवाहलाई सरल, सहज, भरपर्दो र विश्वसनीय बनाइनेछ। तर सूचना प्रणालीमा भण्डारण भएका तथ्याङ्कलाई भरपर्दो र प्रभावकारी बनाउन नियमित रूपमा प्रणाली अडिट गरिनेछ। करदाता र कर प्रशासनले प्रयोग गर्ने सूचना प्रविधि प्रणाली बीच अन्तर्आबद्धता कायम गरी करदाता पोर्टलबाट दाखिल हुने सबै विवरण एपीआई मार्फत समेत दाखिल गर्न सक्ने गरी विभागको प्रणाली परिमार्जन गरिनेछ। राजस्व प्रशासनबाट प्रदान गर्ने सेवालाई पेपरलेस, फेसलेस र कन्ट्याक्टलेस बनाउन र कर सम्बन्धी सूचना विश्लेषण गर्न कृत्रिम बौद्धिकताको प्रयोग गरिनेछ। सूचना प्रविधिमा आधारित भन्सार प्रणाली विकासका लागि अङ्कटाडसँगको सहकार्य गरिनेछ। भन्सार कार्यालयलाई मेटल डिटेक्टर, एक्सरे, ब्यागेज स्क्यानर र भेहिकल स्क्यानर लगायत उपकरण जडान गरी आधुनिक प्रविधियुक्त बनाइनेछ। नेपाल राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयनलाई प्रभावकारी बनाई एकीकृत प्रणाली मार्फत करदाताको व्यावसायिक समय र लागत घटाइन्छ। भन्सार प्रज्ञापन पत्रमा भन्सार अधिकृतको डिजिटल सिग्नेचर कार्यान्वयनमा ल्याइनेछ। राजस्व चुहाव नियन्त्रणसँग सम्बन्धित निकायलाई क्रियाशील बनाई समन्वयात्मक रूपमा परिचालन गर्नेछ। सीमामा कार्यरत राष्ट्रिय र अन्तर्राष्ट्रिय निकाय बीचको समन्वय सुदृढ बनाई सीमा व्यवस्थापनलाई प्रभावकारी बनाइन्छ। चोरी, निकासी, पैठारी नियन्त्रणका लागि संयुक्त गस्ती परिचालन र छड्के जाँच तथा सुराकी परिचालनलाई प्रभावकारी बनाइन्छ। केन्द्रीय बीजक अनुगमन प्रणाली, आशीकुरा प्रणाली, VCTS सूचना प्रणाली, भूमि व्यवस्थापन तथा अभिलेख सूचना प्रणाली बीच अन्तर्आबद्धता कायम गरी एकीकृत करदाता सूचना प्रणालीको विकास गरिनेछ। आयात हुने मालवस्तुको मूल्याङ्कनका लागि नियमित बजार सर्वेक्षण गरी सङ्कलन गरेको सूचनाको आधारमा सुदृढ, तथ्यपरक र वास्तविक भन्सार मूल्याङ्कन प्रणाली विकास गरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, आर्थिक वर्ष 2079-80 को यथार्थ खर्च, आर्थिक वर्ष 80-81 को संसदीय अनुमान र आर्थिक वर्ष 81-82 को शीर्षकगत र स्रोतगत सहितको व्यय अनुमान साथै पेश गरेको छु। अनुमानित आय व्ययको विवरण अनुसूचीमा उल्लेख गरेको छु। अन्तर्राष्ट्रिय विकास साझेदारबाट प्राप्त हुने प्राविधिक सहायता तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था परिचालन हुने सहायता सम्बन्धी विवरण समेत साथै प्रस्तुत गरेको छु। प्रस्तुत बजेट कार्यक्रमबाट नयाँ चरणको आर्थिक सुधार कार्यक्रम कार्यान्वयन हुनेछ। लामो समयदेखि पुँजीगत खर्चको परिचालनमा देखिएका अवरोध समाधान हुने र सार्वजनिक वित्त प्रणाली थप चुस्त भई सार्वजनिक खर्चको प्रभावकारिता बढ्ने अपेक्षा गरेको छु। बजेटमा प्रस्ताव गरेको राजस्व सम्बन्धी नीति तथा कार्यक्रमको कार्यान्वयनबाट राजस्वको आधार तथा दायरा विस्तार हुने, आर्थिक क्रियाकलाप र लगानी मैत्री कर प्रणाली स्थापित भई आन्तरिक राजस्व परिचालन सुदृढ हुँदै जाने अपेक्षा गरेको छु। यो बजेटको कार्यान्वयनबाट आर्थिक गतिविधिमा तीव्रता आउने र उत्पादन वृद्धि तथा रोजगार सिर्जना हुन गई दिगो, फराकिलो एवं समावेशी आर्थिक वृद्धि हासिल हुने विश्वास लिएको छु। बजेटमा प्रस्ताव गरेका नीति तथा कार्यक्रमको कार्यान्वयनबाट आगामी आर्थिक वर्ष 6% आर्थिक वृद्धि हासिल हुने अनुमान गरेको छु। आगामी वर्ष मुद्रास्फीति 5.5% रहने अनुमान छ। बजेटमा उल्लेखित नीति तथा कार्यक्रमको कार्यान्वयनमा सघाउ पुग्ने गरी नेपाल राष्ट्र बैङ्कबाट मौद्रिक नीति तर्जुमा हुनेछ। बजेट तर्जुमा गर्दा मार्गनिर्देशन गर्नुहुने सम्माननीय राष्ट्रपति, सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, सम्माननीय प्रधान न्यायाधीश, सम्माननीय सभामुख, सम्माननीय अध्यक्ष
माननीय उपप्रधानमन्त्री, माननीय मन्त्रीहरू, राजनीतिक दलका शीर्ष नेताजीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकता छलफलका क्रममा माननीय सदस्यज्यूहरूबाट प्राप्त सुझावप्रति हार्दिक आभार व्यक्त गर्दछु। बजेटका सम्बन्धमा सम्मानित सदनका विषयगत समिति, राजनीतिक दल, करदाता, विभिन्न क्षेत्रका विज्ञ, निजी क्षेत्र, राष्ट्र सेवक, कर्मचारी, विकास साझेदार, सञ्चार क्षेत्र, नागरिक समाज लगायत सरोकारवाला सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। आर्थिक तथा सामाजिक क्षेत्रमा देखिएका चुनौती सामना गर्दै आम नागरिकमा आत्मविश्वास र आशा जगाउने र अर्थतन्त्रलाई गतिशील बनाउने उद्देश्य राखी तर्जुमा गरिएको यो बजेट कार्यान्वयनमा सम्बन्धित सबैबाट रचनात्मक सहयोग प्राप्त हुने अपेक्षा गरेको छु। धन्यवाद। माननीय सदस्यहरू, सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठक यहीँ स्थगित हुन्छ।
what we practice, we get good at. So for many people, the first thing they do in the morning is that they practice stress. They get up, whether it's the news or emails or social media, in what I consider to be a very important time of the day, they allow the environment to start conditioning their mind, and then that conditions their body. Certainly that's the way I see it. And in a view of what we've been talking about so far, of course, we've mentioned addictions, which are rife these days. How important to you is the first part of the day when someone has woken up? Is that a critical part of the day where people have to be very intentional, or can they do some of the work that you promote later on? Or do you think first thing in the morning is a very important part of the day? I'm going to be really careful about this. I think there's 2 times the door to the subconscious mind opens up. When we wake up in the morning and we go to bed at night, and it's simple brain chemistry and simple physiology. We have a circadian rhythm. As soon as there's light, our body has been pretty much programmed that we begin to release serotonin and different chemicals that kind of wake us up. So our brain waves go from delta to theta to alpha to beta, and you kind of slide up this way, and then you're back to conscious awareness, local in space and time. When you go to bed at night, you go from beta to alpha to theta to delta, and you slide down. Now, if you're stressed, you can't stop thinking. You stay in beta, and your thinking actually is arousing the body because you're thinking about your problems. You can't slide down, right? So those 2 points in the day, when we wake up in the morning and go to bed at night, when alpha, or our analytical facilities are suppressed, we're in theta, we're in a hypnotic state. Mm-hmm. And the door between the conscious mind and the subconscious mind is wide open. What separates the conscious mind from the subconscious mind is the analytical mind. So as you suppress analytical facilities, you can program anybody to do anything. So then what really happens for most people before they even reach for their cell phone, and by the way, the statistics are 86% of the people in the Western world, first thing they do is they reach for the cell phone and they connect to everything that's known. And why is that a problem? Well, I would never tell people how to think, but I would give them information to cause them to think. So the device is reminding them of things that are known. And every person, every object, everything, every place is mapped neurologically in our brain because we've experienced it. And then we have an emotion associated with our coworker, with our boss, with our ex, with our whoever. And so the moment we start responding, now we start feeling the same way. So now the environment is actually controlling the person's feelings and thoughts. Yeah. And anything that controls the way we feel and the way we think, we're victims to. So something's programming us to think and feel a certain way. There's nothing wrong with that. You should check your text and do whatever you need to do. But the first thing in the morning, if the door between the conscious mind and the subconscious mind is open, why don't we program a new behavior? Why don't we rehearse a different way of being with our children, with our spouse, in our Zoom meetings, when we're alone, when we're in traffic? Is there a better way to evolve our experience? So if you're truly in the game of evolution, you're truly in the game, like one lifetime, one day. What am I working on today? Can I respond a different way to this person? Can I think this way instead of that way? Let me be conscious of my unconscious thoughts. Let me not be in a habit. Let me stay away from certain emotions. Let me practice feeling these emotions and see if I can maintain it. Now you're in the game. You're out of the bleachers and you're on the playing field. So it actually happens even before the cell phone. Because what most people do is they wake up and the first thing they do is the brain is a record of the past. They think of their problems. And those problems are just memories that are etched in the brain that are connected to certain people and objects at certain times and places. Yeah. The moment they think of their problems, they're thinking in the past. Then when they think about their problems and they feel unhappy, now their body's in the past. And if you believe that your thoughts have something to do with your destiny, wow. And then the emotion that's associated is now the body's in the past because thoughts are the language of the brain and feelings are the language of the body. And how we think and how we feel creates our state of being. Now here's the problem. If you can't think greater than how you feel,
and you believe that your thoughts have something to do with your destiny, and you understand that feelings and emotions are a record of the past, then you're thinking in the past, and your life will stay the same. Yeah. So I've always been a fan of morning routines, personally. For me, I've discovered when I have some intentional time to myself in the morning, and when I don't, I'm a different person. I show up differently. My productivity, the way I am with my wife or my kids is completely different. So I've learned, and I'm now 44 at this age, I know mornings are very important for me. And sure, could I do the same thing at lunchtime or later on? Well, technically I could, but I never find time, number one. Number two, I don't think it's as powerful later because I feel first thing in the morning, I'm priming myself to be a certain way for that day. And actually, since our first conversation, Dr. Joe, I went on your website and I downloaded some of your meditations. And I've been doing one most mornings. It's a 23-minute meditation. And I've got to say, my favorite bit in the meditation is about 17 or 18 minutes in, where you say something to the effect of, and I don't want to misspeak for your words, but it's something about now's the time to remind yourself of the feelings you don't want to feel. Remind yourself of how you do want to show up. I love that bit because each time, for me, it's like, yeah, okay, I don't want to be like this today. And if and when this happens, this is how I want to show up. This is how I want to be. So first of all, I want to say thank you because it's this idea that you spoke about last time, mental rehearsal. You know, we have no problem thinking about athletes rehearsing how they're going to perform. We have no problem thinking that, of course, an actor, if they want to play a part a certain way, they're going to rehearse. They're going to keep rehearsing until they're able to do it. Yet, most of us don't really apply that in our own life. We don't think, yeah, I need to be rehearsing for the person I want to be in my own life. Yeah. The game of life. The game of life, the most important game. The most important game. Well, 95% of who we are is a set of memorized behaviors, automatic emotional responses, unconscious habits, hardwired attitudes, beliefs, and perceptions that are running pretty much like a computer program. They're automatic, right? So you can think positively all you want. You can say, I'm healthy, I'm wealthy, I'm free, I'm worthy, I'm worthy. And your body's saying, no, you're not, you're miserable, right? So it makes sense that there's got to be an unlearning process. And we got to stay conscious of our unconscious thoughts that slip by our awareness unnoticed. We got to watch how we speak. We got to observe how we act. We got to pay attention to the way we're feeling, and we have to become so conscious of those unconscious states of mind and body that we don't go unconscious in our waking day. Because how you think, how you act, and how you feel is your personality, and your personality creates your personal reality. So if you're thinking the same way, you're acting the same way, and you're feeling the same way, nothing's going to change in your life, right? So then the unlearning process is as valuable as the relearning process. The breaking the habit of the old self has to happen before you reinvent a new self. You got to prune synaptic connections before you sprout new connections. You got to unfire and unwire before you refire and rewire. You got to deprogram and then reprogram. How do you unlearn? Because I guess if we think about addiction, for many of us, this is just living in the past. We're just repeating behaviors that we've done in the past that made us change our state, that gave us that dopamine boost. I get you can meditate, you can feel that elevated emotion with a very, very high degree of emotional intensity. But how do you go about becoming conscious and unlearning those previous patterns? It's trial and error. Yeah. You got to go out. You got to go out into life and try it out. Okay, I've changed my internal state. You could have a great meditation. You can connect. Your heart could open. This happened to me. You could open your heart. You'd be amazing. You feel like the day is invincible. And you get up, and then the rest of your day, you're unconscious. The 15 hours of your day. So you're going to weigh 1 hour of being in a different state of being against 15 hours of you being unhappy and rushing and in a program. So then, how many times do we have to forget until we stop forgetting and start remembering? That's called change. How many times do we have to go unconscious to the point where we no longer go unconscious and we stay conscious? That's the moment of change. Now, if you're truly out of the bleachers and you're on the playing field, and this happens to a lot of people in our work, they say,
I really believe that this is the truth. I really believe that you could heal yourself. I really believe you could change your life. I've seen the testimonials. I just never believed that it could happen to me. Now, this is a big moment. Now you're really stepping on the playing field. So a person who starts doing their work, they're not interested in healing. The person who's truly interested in this work, they understand that the only way they can heal is that they have to change. They're not saying, I'm going to wait for my wealth or my healing to happen in order for me to feel grateful and be joyful in life. They're saying, if I feel grateful, my healing's going to begin, right? If I feel more whole, then there should be some change in my gene expression. So they've studied the content, they've studied the information, and now it becomes extremely practical. So they may have a great meditation, and we've seen this happen to many people. They sleep better, they have less pain, they have more energy, but their blood values never change. Now, they don't say, oh, I feel better, but I'm failing, this doesn't work. They say, what is it about me that's stopping this from completely healing? Okay, how am I in my waking day? The moment you begin to ask that question, you turn on the frontal lobe, and the frontal lobe is the seat of your conscience. Now, the moment you start looking at the end of your day, how did I do? This is such an important question. How did I do today? Did I fall from grace? When did I lose it? And who did I lose it with? If I had another opportunity, how would I do it differently? They'll tell you, I've seen them stand on the stage and tell their story and say, I had to start really watching myself in my life. Yeah. How I was emotionally responding to my ex, how I was emotionally responding to my financial problems. I had to really, really pay attention to that. And that takes an enormous amount of energy and an enormous amount of awareness to stop the program, right? So you forget and you go, damn, I went unconscious there. Now, you didn't lose, you didn't fail. You just became conscious. Now, if you keep becoming so conscious of your unconscious states, you're outside the program. You're only in the program when you're unconscious. Yeah. The moment you're conscious, you can objectify your subjective self. So you can see yourself through the eyes of someone else. So the learning process comes from the mistake. The brain learns by mistakes and surprises. I've made enough of them in my life. It's just whether you're going to do it again. Yeah. You want to do it again, you're back in the habit, back in the routine. If you say, this is it, the next time that happens, I am not going to do that. Not for anybody else, but because those emotions actually, my response to that person or that circumstance is actually weakening the organism. Is that person, that circumstance worth it? So then it's evolution. It's evolution. The challenge then has to be met with a greater level of mind. Now, if you're just doing your meditation just because you want to please God or do the right thing or feel good about yourself, that's going to get stale after a while because it's just going to become another routine between your coffee and your shower and your emails and your drive to work, and people aren't present, right? So the familiar past, conditioning is based on the past, that thought and the feeling, but habituation is the programming them to predictable future. That's the known. So if you teach a person how to find the present moment, that's where the unknown exists. And that takes a lot of energy and a lot of awareness. And yet, if you practice it, the body literally will begin to respond to the mind. It's like training an animal. It finally relaxes. And when that occurs, your response to people and circumstances in your life will be different because you overcame yourself at the beginning of the day. So I'm an early morning guy just like you. I get up really early. Why? Because nobody bothers me. What time? 4:30-ish, somewhere around there. And then what do you do? I get in my think box. What's the think box? Well, okay, what am I doing today? But I'm not going to sit down and just jump into a meditation. What thoughts, before I go into this meditation, am I going to stay away from? Well, what circumstances, what things I can think about later that aren't that important to me? What emotions, what memories am I going to stay away from? If I go there, I know what that's going to do. I mean, why am I doing this meditation? What am I going to be doing? How am I going to do it? So I just like anybody who does anything really well, you get in your think box and you organize what you're going to do. Are you doing this in bed, or are you having coffee first? Or? I just get up, move around a little bit, do a few things, maybe write some notes down, because then I can assign meaning to the act. I can stay conscious when I'm in it. So you do all this before your meditation? Okay. Always. But then when I get in my play box, there's no thinking. I did all my thinking in my think box. You did all your thinking in your think box. Is that also when sometimes we wake up and there's these kind of thoughts
that are just popping up, is you writing down a few things, is you processing them, a way of sort of quietening down the noise so that you can drop into meditation? Yeah, so let's say I have 10 Zoom meetings in one day. I look at my calendar and I go, okay, none of that, I'm going to get to all of that. This is not my time to think about the known. I know all this stuff is going to work out. I know how the Zoom meetings are going to go. Okay, but let me just make sure when I'm in these certain Zoom meetings that I'm leading with my heart and I'm being the person that I want to be as an example for my team. I want to make sure I'm communicating really clearly. I'll make time for this, that. Okay, I get all that out of the way. Well, that's all the known stuff. But when I come to execute now, well, what am I going to do to open my heart today? Like, what am I really going to do? When I do the breath to bring energy into my brain, what am I bringing? Like, where am I going to go to that? What do I want to experience? How do I do that? Let me just review that. Okay, then I'm going to open my focus. I'm going to go deep into nothing. I'm going to go as far as I can. And then when I get to that point, then I'm going to create. And when I create, this is what I'm going to create. So I'm not thinking in when I'm there, what should I create? I've already got that all worked out. I'm rehearsing. I'm getting clear on what I'm going to do. I'm getting clear on what I'm not going to do. I'm getting clear on how my last meditation was and how I want to evolve my next meditation. So then when I get to my play box, I'm not analyzing and thinking, because if I'm analyzing and thinking, I can't do it, right? So I get that worked out. If it takes me half an hour, I allow for 2 hours for myself. If it takes me half an hour to get very clear, and then sometimes there's disturbing things that I have to get through because there's meetings and stuff like that. But I just go, that is all always going to work out. This is you. This is your time. It's interesting, Dr. Joe, that for many of us, for many people, meditation is almost like your pre-day ritual. Right, so you meditate to prime yourself for your day, how you're going to be. But when you talk about your morning routine, you have a pre-meditation ritual. Yeah, which I find really, really interesting. Because I want to get into it. I want to assign meaning. To what I'm doing. When you assign meaning to the act, you turn on your prefrontal cortex, and the prefrontal cortex says, "Quiet. Everybody that's not involved in this intention, settle down." So the frontal lobe will actually lower the volume to the circuits in the brain that are disturbance. So when you assign meaning to something, you get more value from it. So I just learned that if I just get in and just do my meditation, sometimes they're wonderful because I've done it enough times. But if I just drop in, it doesn't have any meaning. If it doesn't have any meaning, then it just becomes another routine. You're doing your meditation, but you're thinking about your coffee. You're drinking your coffee. You're already thinking about your emails. The brain's an anticipation machine, and we lose our free will to that kind of programming. So when I get my think box really clear, it's just like when I used to golf. I would just kind of look at where I was going to hit the ball. I was thinking about the club I was going to use, how I was going to swing, and how I was going to feel. I work it all out in my think box. When I get my play box, I've done all my thinking. Now I'm just going to execute, right? So we found that when people do that, we do this in our week-long events. I'll always say to the audience, all right, after we come back from the break, so turn to someone now, and I want you to have a conversation about what you love about yourself, that you did really well in that last meditation. What did you stick? What felt right for you? What did you execute really well? I want you to articulate that and remind yourself, reproduce that same level of mind, install the neurological hardware by firing and wiring so you can step into that footprint and do that again in the next meditation. Then I say to them, now let's light a match in a dark place. If you had another opportunity to do another meditation, what would you bring? What would you work on improving? What would you become aware of that you don't want to do, that you did in that last meditation? Let's get really clear about what you're not going to do. And if you had another opportunity, what you would do. And somehow that kind of shapes the brain for the next experience, for them to evolve their experience, because they're in the experience now. They're like, oh yeah, I'm not getting off the exit of my job. I'm not getting off the exit of my ex. I'm going to go straight. I'm going to just keep, you can make those turns in the beginning. It's normal. But you start making those turns, and then all of a sudden you're realizing, I'm not going to make those turns, and you drive right past